को अवसरमा भइरहेको प्रवचन कार्यक्रममा मेरो व्यक्तिगत तर्फबाट र नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ केन्द्रीय समितिको तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक न्यानो स्वागत गर्न चाहन्छु। आजको कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ नेपाल किसान पार्टीका केन्द्रीय अध्यक्ष कामरेड नारायण विजुक्षी रोहित। उहाँलाई अतिथिको लागि आसन ग्रहण गर्न गइरहेको छु म। अनि आजको अर्को अतिथि हुनुहुन्छ इन्जिनियर समाजका सुजन माक्क सर हुनुहुन्छ। उहाँलाई पनि अतिथिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आज यो कार्यक्रमको सभापतिमा हुनुहुन्छ नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घका केन्द्रीय अध्यक्ष सबिन ख्याजुज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। भियतनामी क्रान्तिकारी नेता कामरेड हो ची मिनको 130औं जन्म दिवसको अवसरमा भइरहेको यो प्रवचन कार्यक्रममा विषय प्रवेश गरिदिनु हुन नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घका केन्द्रीय सदस्य हृदय दाहाललाई सादर अनुरोध गर्न चाहन्छु। हृदय दाहाल। हेलो, सम्पूर्ण साथीहरूलाई नमस्कार। म हृदय दाहाल नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घको केन्द्रीय समितिको तर्फबाट 130औं जन्म दिवसको अवसरमा आयोजित यस कार्यक्रममा सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु। आज हामीले भियतनामी क्रान्तिकारी नेता तथा भियतनामी कम्युनिस्ट पार्टीका पूर्व महासचिव एवं समाजवादी गणतन्त्र भियतनामका पूर्व राष्ट्रपति समेत रहनुभएका हो ची मिन्हको 130औं जन्म जयन्तीको अवसर पारेर जुम क्लासबाट कार्यक्रम आयोजना गरेका छौँ र यो कार्यक्रममा पाल्नुहुने सम्पूर्ण साथीहरूलाई नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घको केन्द्रीय समितिको तर्फबाट स्वागत गर्न चाहन्छु र म आजको कार्यक्रमको विषय प्रवेश गर्न चाहन्छु। सबैभन्दा बारेमा अलिकति बताउन चाहन्छु। भियतनाम दक्षिण पूर्वी एसियामा अवस्थित एउटा सानो देश हो। भियतनामको उत्तरतिर चीन रहेको छ भने पश्चिम दक्षिणतिर लाओस र कम्बोडिया रहेको छ। यो जो पहेँलो भागमा देखिरहेको छ यो भियतनाम हो। यसको पूर्वतिर हिन्द चीन सागर रहेको छ। यो भियतनामको क्षेत्रफल 3,31,210 वर्ग किमी रहेको छ, जो नेपालभन्दा करिब 2 गुणा ठुलो रहेको छ भने र यो भियतनामको जनसङ्ख्या करिब 10 करोड 9.5 करोड रहेको छ। भियतनाम समाजवादी देश भएको हुनाले भियतनाममा समाजवादी अर्थव्यवस्था लागू रहेको छ। भियतनाममा सामूहिक खेती प्रणाली, भ्रष्टाचार न्यून रहेको र भियतनाममा गरिबी दर 1.9% मात्रै रहेको, बेरोजगारी दर पनि 1.9% मात्रै रहेको छ भने भियतनाममा साक्षरता प्रतिशत 93.5% रहेको छ। भियतनाममा शिक्षा र स्वास्थ्य निःशुल्क र अनिवार्य गरिएको छ। भियतनामको राजनीतिक नक्सा देखाएको छु मैले यहाँ। भियतनाम नेपाल जत्तिकै पुरानो इतिहास बोकेको देश हो। भियतनाममा सन् 1847 भन्दा पहिले त्यहाँ राजवंशीय शासन थियो भने 1847 मा फ्रान्सले आक्रमण गरेदेखि फ्रान्सेली उपनिवेश रहेको थियो। फ्रान्सेली उपनिवेश करिब 94 वर्षसम्म कायम रह्यो भियतनाममा र हो ची मिन्हको स्क्रिन शेयर भएको छैन। स्क्रिन शेयर भएको छैन। तपाईले स्क्रिन बनाउनु भएको छ, शेयर भएको छैन है, अघि हटाउनु। के भएछ त? अहिले पनि देखेको छैन हो। खै उताबाट त के भयो? यता शेयरमा अन भएको छैन त। अहिले देखिरहेछ। हेलो सुनिल, सुनिरहेको हो? देखिरहेछ। अब कन्टिन्यू गर्नुस्। भियतनामको भौगोलिक स्थितिको बारेमा मैले बताएँ सरसर्ती। अब मैले भियतनामको राजनीतिक स्थितिको बारेमा बताउने छु। भियतनाम समाजवादी गणतन्त्र हुनुभन्दा पहिला निकै वटा शासनहरू फेरिए। भियतनाम नेपाल जत्तिकै पुरानो
इतिहास बोकेको देश भएको हुनाले पनि भियतनामको राजनीतिक स्थिति अरूभन्दा महत्त्वपूर्ण रहेको छ। भियतनाममा सन् 1847 मा फ्रान्सले आक्रमण गरेदेखि फ्रान्सेली उपनिवेश रह्यो र त्यो फ्रान्सेली उपनिवेश दुई पटक कायम रहेको छ। यो 1947 मा फ्रान्सेली उपनिवेशबाट मुक्त भइसकेपछि फेरि 46 देखि 54 सम्म फ्रान्सेली उपनिवेश रह्यो र यो बीचमा चाहिँ जापानले आक्रमण गरी जापानिज उपनिवेश बनाएको थियो फ्रान्सलाई र हो ची मिन्हको नेतृत्वमा 3वटा देशसँग उहाँले निकैचोटि सङ्घर्ष गर्न पर्यो, फ्रान्सेली उपनिवेशसँग, जापानिज उपनिवेशसँग र अमेरिकी साम्राज्यवादसँग। यो अमेरिकाले 1964 देखि 74 सम्म करिब 10 वर्ष उपनिवेश बनाउनका निमित्त आक्रमण गर्यो। नेभी सेना, नाटो सेना र आफ्नो संयुक्त राज्य अमेरिकीको सेना लिएर आक्रमण गरेको थियो भने भियतनाम 1954 मा जनवादी गणतन्त्र, प्रजातान्त्रिक गणतन्त्र भियतनामको रूपमा स्थापित भएको थियो। तत्पश्चात नै भियतनामलाई दुईवटा देशमा विभाजन गरियो। यहाँ यो उत्तरतिरको भियतनाम भयो र यो दक्षिणतिरको भियतनाम भयो। बीचमा 17औं प्यारालाल भन्ने एउटा रेखाले एउटा देशलाई दुई भागमा विभाजन गरिएको थियो र 1975 सन् 1975 मा गएर यो देश फेरि एकीकरण भएको थियो। र म हो ची मिन्हको बारेमा केही बताउने छु। हो ची मिन्हको जन्म 1890 मे 19 मा नियोन सिन कोङ सहरको नामलियन गाउँमा भएको थियो। भियतनामका पूर्व राष्ट्रपति हो ची मिन्हको परिवार पहिले सामान्य परिवार थियो, गरिब परिवार नै हो। तर हो ची मिन्हको पिताले चाहिँ दुःख गरेर पढ्दै काम गर्दै गरेर उहाँले चाहिँ विद्यावारिधि गर्नुभयो, मानव विज्ञानमा विद्यावारिधि गर्नुभयो। त्यसपछि हो ची मिन्हले हो ची मिन्हको परिवार हल्का अलिकति सहज रूपमा अगाडि बढ्यो। उहाँका दुई भाइ र एक बहिनी हुनुहुन्थ्यो अनि धेरैवटा देशमा घुमेको व्यक्ति पनि हुनुहुन्छ उहाँ। त्यसकारण उहाँले घुमन्ते नेताको रूपमा पनि चिन्ने गरिन्छ। हो ची मिन्ह नेता मात्रै हुनुहुन्थेन, उहाँ कुशल लेखक, पत्रकार, कवि र धेरै भाषाका जानकार पनि हुनुहुन्थ्यो। उहाँलाई आफ्नो मातृभाषा बाहेक फ्रेन्च, चिनी, रसियाली, अङ्ग्रेजी, कोन्टनी र मन्डारी भाषाहरू पनि आउँथ्यो। उहाँलाई काका हो भनेर पनि बोलाइन्थ्यो, चिन्ने गरिन्छ। काका होको हो ची मिन्हको राजनीतिक यात्राको बारेमा मैले बताउँछु। यो सबै सनमा दिएको छु मैले। सन् 1808 देखि 11 सम्म दास विरोधी आन्दोलन चलेको थियो, त्यसलाई अगस्ट क्रान्ति पनि भनिन्छ। त्यो अगस्ट क्रान्ति पछि चाहिँ हो ची मिन्हले देश छोड्नु भएको थियो। उहाँको पितालाई फ्रान्सेली सरकारले पदबाट च्युत गरेपछि उहाँ फ्रान्स हुँदै अमेरिका पुग्नुभयो। अमेरिकामा 2 वर्ष बसिसकेपछि उहाँ बेलायत जानुभयो। बेलायतबाट फेरि पुनः 1919 मा फ्रान्स फर्किनुभयो। त्यहाँ उहाँले भियतनामी देशभक्तको समूह गठन गर्नुभयो र त्यसपछि 1919 देखि 23 सम्म विभिन्न पत्रिकाहरूमा लेख रचनाहरू छपाउने गर्नुभएको छ उहाँले। त्यसपछि 1925 मा फ्रान्सेली कम्युनिस्ट पार्टीमा उहाँ आबद्ध रहनुभयो इन्टरनेसनलमा। त्यसपछि 1930 मा उहाँले यो 25 देखि 30 सम्ममा मध्यपूर्वी एसियाको बाटो हुँदै फेरि चीन आउनुभयो। चीनमा आइसकेपछि फेरि फ्रान्समा फर्किनुभयो र त्यहाँ भियतनामी कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो। पछि 1931 मा चीनमा आइसकेपछि चीनमा फेरि पक्राउ पर्नुभयो कोमिन्ताङको सरकारले। त्यसपछि फेरि 33 मा पक्राउबाट छुटिसकेपछि उहाँ रुसमा प्रस्थान गर्नुभयो। 1933 मा रुसमा प्रस्थान गरिसकेपछि फेरि 38 मा चीन फिर्ता हुनुभयो। चीनमा जनवादी क्रान्ति भइरहेको थियो। त्यो क्रान्तिको लाल सेनाको सल्लाहकारको रूपमा काम गर्नुभयो उहाँले। 41 मा भियतनाम फर्किएर स्वतन्त्रता आन्दोलन सुरु गर्नुभयो। 1941 मा नै फ्रान्सले जर्मनको अगाडि आत्मसमर्पण गरेपछि भियतनाम फ्रान्सबाट स्वतन्त्र त भयो, तर त्यति नै खेर फेरि जापानले भियतनाममा आक्रमण गर्यो र 1945-46 सम्ममा चाहिँ जापानिज उपनिवेशले भियतनामलाई गाँज्यो। पछि फेरि 1946 मा भियतनामले जापानबाट स्वतन्त्र त भयो, तर फेरि फ्रान्सले भियतनामले आफ्नो कब्जामा लग्यो र यो युद्ध करिब 8 वर्ष चल्यो। 1946 देखि 54 सम्म फ्रान्ससँग युद्ध गरिसकेपछि भियतनाम पूर्ण रूपले स्वतन्त्र भयो र भियतनामको प्रधानमन्त्रीको रूपमा हो ची मिन्हलाई नियुक्त गरियो। त्यसपछि 1955 मा नै भियतनामलाई उत्तरी भियतनाम र दक्षिणी भियतनाममा गरी दुईटा देशमा विभाजन गरिएको छ। यहाँ मैले राखेको छैन। उत्तर भियतनाम र दक्षिण भियतनाम भइसकेपछि उनीहरूको बीचमा, उत्तर र दक्षिणको बीचमा चुनाव गरेर एकीकरण गर्ने भन्ने विषयमा सहमति त भएको थियो, तर त्यो धेरै लामो समयसम्म
गन्जागोलको स्थितिमा रहिरहेको हुनाले 1964 भन्दा पहिले नै 1960-61 मा भियतनामले लाओस र कम्बोडियाको मद्दतले दक्षिण भियतनाममा सङ्गठन विस्तार गर्ने, आक्रमण गर्ने, सेना परिचालन गर्ने तयारी गरिराखेको थियो र पछि 1964 मा अमेरिकी सेनाले नेटो सेनासहित भियतनामको उत्तरी भियतनाममा सेना खसालेपछि ठुलो रूपमा युद्ध सुरु भयो र त्यो युद्ध 1974 सम्म रह्यो। 1959 मै होचिमिन्हको देहान्त भइसकेको थियो। 40 वटा भन्दा बढी देशहरूबाट करिब 2.5 लाख मान्छेहरूको समूहमा चाहिँ सङ्ख्याले उहाँलाई बिदाई गर्यो। त्यो उहाँको शव यात्रामा धेरै देशहरूले सहभागिता जनाएका थिए भने होचिमिन्हको शरीरलाई अहिले पनि यहाँको म्युजियममा राखिएको छ। 1975 मा उत्तर र दक्षिण भियतनामको एकीकरण भइसकेपछि अहिलेसम्म भियतनाम समाजवादी मुलुकको रूपमा नै रहेको छ र हामीले समाजवादी देशको रूपमा विकसशील विकासतिर लम्किरहेको समाजवादी देशको रूपमा चाहिँ हामीले भियतनामलाई बुझ्ने गरेका छौँ। धन्यवाद। मैले यति नै राखेँ अहिले। हेलो रमेश दाई। हेलो हजुर सुनिरहेछु। जानकी मेरो सकियो भाइ। धेरै धेरै धन्यवाद नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घका केन्द्रीय सदस्य कामरेड हृदय दाहाललाई। उहाँले आफ्नो विषय प्रवेश गरेर जानुभएको छ। अब म यसभन्दा पछाडि अतिथिलाई जोड्न चाहन्छु। आजको यो कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनु हुन नेपाल इन्जिनियर समाजका उपाध्यक्ष सुजन माक्क सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर नमस्ते। धेरै धेरै धन्यवाद छ। भियतनामी कम्युनिस्ट आन्दोलनका नेता एवं विश्व सर्वहारा जनताका एक महान नेता कमरेड होचिमिन्हको 130औं जन्म दिवसको अवसर पारेर आयोजित यस कार्यक्रममा मलाई पनि केही बोल्ने अवसर दिनुभएकोमा आयोजक नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज मैले भर्खरै हृदय दाहालजीले प्रस्तुत गर्नुभएको विषय प्रवेश गरिसक्नु भएको कमरेड होचिमिन्हको जीवनी र भियतनाममा उपनिवेशवाद विरोधी, साम्राज्यवाद विरोधी आन्दोलनहरूको छोटो प्रस्तुत गर्ने अनुमति चाहे। म यस जुम बैठकका होस्ट साथीहरूलाई यो स्क्रिन सेयर गर्ने यो प्रोभाइड गरिदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। अहिले स्क्रिन सेयर गर्न मिलिरहेको छैन। मिल्यो, धन्यवाद छ साथीहरू। आज मैले यो प्रस्तुतिको निम्ति विशेष गरेर यसको फ्रेमवर्क मैले नेपाल मजदुर किसान पार्टीको केन्द्रीय समितिको मुखपत्र मजदुर किसान भदौ 2070 श्रावणको पूर्णाङ्क 13 मा प्रकाशित कामरेड होचिमिन्ह समर्पण र सरलताका प्रतीक शीर्षकको यस लेखको आधारमा सेरोफेरोमा बसेर मैले यो प्रस्तुति तयार गरेको छु। साथै होचिमिन्हको जीवनी नामक पुस्तकबाट केही अंशहरू र समय समयमा मजदुर दैनिक लगायत केही पत्रिकाहरूमा आएका केही सामग्रीहरू मैले यसमा प्रस्तुत गर्न खोजेको छु। म भित्र विषयमा जान चाहन्छु। र भियतनाममा फ्रान्सेली उपनिवेशवादीहरूको प्रवेश, यहाँ अघि यो विषय प्रवेश गर्दाखेरि साथी हृदय दाहालजीले यसका केही महत्त्वपूर्ण अंशहरू उहाँले प्रस्तुत गरिसक्नु भएको छ। पक्कै पनि 19औं शताब्दी उपनिवेशवादीहरूको
को शताब्दी जस्तै रह्यो। 19औं शताब्दीको पूर्वार्धतिर हामीले अनुभव गरेका छौँ, हामीले अध्ययन गर्न पाएका छौँ कि हाम्रो छिमेकी मुलुक भारत माथि बेलायतले उपनिवेश जमाएको थियो। सुरुमा त्यहाँ व्यापारको निम्ति ब्रिटिसहरू व्यापारको निम्ति आए र व्यापारमा प्रभाव पार्दै पार्दै बिस्तारै राज्य नै आफ्नो नियन्त्रणमा लिए। त्यसरी नै भियतनाममा पनि यो 17औं 18औं शताब्दीको सुरुवाततिरबाटै त्यहाँ व्यापारको निम्ति पुगेका फ्रान्सेलीहरूले आफ्नो प्रभाव जमाउन थालेका थिए र 1858 तिरसम्ममा त्यहाँको बन्दरगाहमा हमला गरेर त्यहाँबाट आफ्नो नियन्त्रणमा र त्यहाँको राजधानी, त्यति बेलाको राजधानी सैगोन कब्जा गरेको थियो। तर अघि साथीले प्रस्तुत गर्नुभएको तथ्याङ्कमा केही हाम्रो लेखहरूमा फरक तथ्याङ्क राखिएको छ। जस्तै यो फ्रान्सेली आक्रमणकारीहरूले भियतनामलाई नियन्त्रणमा लिएको, अर्थात् औपचारिक रूपमा पूर्णतः आफ्नो प्रभावमा पारेको र आफ्नो प्रभावमा त्यहाँको सरकार सञ्चालन गर्न थालेको चाहिँ झन्डै 1884 भनेर भनिन्छ। 1884 तिरबाट 1884-85 मा भियतनाममा फ्रान्सेली एक युरोपेली मुलुकको कब्जामा गयो र त्यहाँ उपनिवेश सुरु भयो र भियतनाम सँगसँगै त्यहाँका छिमेकी देशहरू लाओस, कम्बोडिया समेत फ्रान्सेली राज्यको नियन्त्रणमा, फ्रान्सेली उपनिवेशवादी देशको नियन्त्रणमा गयो र यो पूर्वी एसियाका यी देशहरू जहाँ फ्रान्सको उपनिवेश रह्यो ती देशहरूलाई हिन्द चीन पनि भन्ने गरियो। कहीँ कहीँ फ्रान्सेली हिन्द चीन भन्ने पनि नामहरू हामी सुन्छौँ इतिहास पढ्ने बेला। यसरी हाम्रो दक्षिण पूर्वी एसियाको केही मुलुकहरूमा फ्रान्सको उपनिवेश रह्यो र फ्रान्सको उपनिवेश कति क्रूर थियो, उपनिवेश कति क्रूर हुन्छ भन्ने कुरा हामीले चीनको इतिहास पढ्ने बेला, भारतको इतिहास पढ्ने बेला, संयुक्त राज्य अमेरिकाको इतिहास पढ्ने बेला, अफ्रिकी मुलुकहरूको इतिहास पढ्ने बेला हामी पढ्ने गर्छौँ। र यहाँ एउटा कविताको अंश, सानो अंश म यहाँ प्रस्तुत गर्दैछु। यो कवितामा फ्रान्सले भियतनामी जनतामाथि कस्तो दमन गर्दो रहेछ भनेर त्यहाँ छोटोमा एउटा कविताको अंश राखेको छु। त्यसको भावार्थ कस्तो हुँदो रहेछ भने, यो रबरको खेती गर्न जाने भियतनामी जनताहरूको विषयमा हो। उनीहरू के भन्छन् भने, खेतमा काम गर्न जान धेरै सजिलो छ, तर गाह्रो के छ भने जिउँदै फर्किन गाह्रो छ। के थाहा, फर्किने बेला लास भएर फर्किनु पर्ने हो कि भनेर यसरी त्यहाँका भियतनामी जनताहरूले आफ्नो पीडा फ्रान्सेली उपनिवेशको समयमा आफ्नो असुरक्षा रहेको विषय राखेर यहाँ एउटा कविताको अंश मैले यहाँ प्रस्तुत गरेँ। र त्यति बेला नै उपनिवेशवादको विरुद्धमा फ्रान्सेली जनताको स्वतन्त्रताको पक्षमा धेरै ठुल्ठुला आन्दोलनहरू नभएका होइनन्। ती आन्दोलनहरूका केही नायकहरूको म यहाँ नाम सम्झन चाहन्छु। वाङ वा ठाम, नुगुएन थिन ट्वाट, फान डिन फुङ, ट्रोङ कोङ डिन लगायत यी महान नेताहरू, यी महान कोही मजदुर नेताहरू हुनुहुन्छ, कोही किसान नेताहरू हुनुहुन्छ। उहाँहरूले फ्रान्सेली उपनिवेशबाट भियतनामलाई स्वतन्त्र बनाउनको निम्ति उहाँहरूले जेल नेलको सजाय भोग्नुभयो। वाङ वा ठामको हत्या गरियो 1913 10 फेब्रुअरीको दिन। यसरी यी महान भियतनामी नेताहरूले भियतनामी जनताको साथमा फ्रान्सेली उपनिवेशवादको विरुद्धमा जीवन पर्यन्त सङ्घर्ष गरिरहे। यही सङ्घर्षको सिलसिला, यी सङ्घर्षका यी महान नेताहरूबाट अत्यन्त प्रभावित हुनुभयो हो ची मिन्ह। यहाँ तस्बिरमा मैले केही देखाएको छु। यो एउटा तस्बिर, यो सुरुको तस्बिर मैले यहाँ कर्सर घुमाइराखेको तस्बिरमा भियतनामी जनताहरू यो रबर निकाल्ने उद्योगमा काम गर्दै गरेका जनताहरू हुन्। तिनीहरू दिनको 13 देखि 17 घण्टासम्म काम गर्न पर्ने हुन्थ्यो। त्यस्तै गरेर यहाँ मैले दोस्रो तस्बिर, यो कर्सर घुमाइरहेको तस्बिरमा हामी देख्न सक्छौँ यी भियतनामी जनताहरू हुन्। तर यी भियतनामी जनताहरू पहिलो विश्वयुद्धमा
फ्रान्सको लागि अन्य मुलुकहरूमा युद्धको निम्ति लगिएका यी योद्धाहरू हुन्। तिनीहरूलाई फ्रान्सको इच्छा अनुसार फ्रान्सले जहाँ भन्यो त्यहाँ गएर लड्न जानुपर्ने स्थिति थियो र यी केही किसानहरू हुन् जसलाई फ्रान्सेलीहरूले बन्दी बनाइराखेको छ। यहाँ काठको नेल र हात खुट्टा यसरी बाँधेर राखिएको तस्बिर राखिएको छ। यसरी अत्यन्त क्रूर दमन भियतनामी जनताहरूले साथसाथै यो कम्बोडिया लगायतका लाओस लगायतका देशहरू जहाँ फ्रान्सले उपनिवेश बनाइराखेको थियो त्यहाँका जनताहरूले यो दमन सहनु परेको अवस्था थियो। यस्तो दमन जति दमन बढ्दै गयो त्यति जनता सचेत हुँदै आउने र जनताले आन्दोलन गर्दै जाने स्थिति पनि रह्यो र यही आन्दोलनको यो परिस्थितिमा कमरेड होचिमिन्न हुर्किँदै जानुभयो। कमरेड होचिमिन्नको 1890 मा अर्थात् आजभन्दा करिब 130 वर्ष अगाडि भियतनामको एनघे आन प्रान्तमा गरिब तर अत्यन्त सुशिक्षित परिवारमा होचिमिन्नको जन्म भएको हो। होचिमिन्न त्यहाँ अध्ययन गर्नको निम्ति जानुभयो। स्नातकपछि पनि होचिमिन्नले आफ्नो अध्ययनको निम्ति अगाडि बढ्दै जानुभयो र स्नातक उहाँ ग्रेजुएट हुनुभन्दा केही समय अगाडि 3 दिन अगाडि लेखिएको छ यसमा। 3 दिन अगाडि उहाँले म यो शिक्षा अध्ययन पुरा गरेँ भने म यही आक्रमणकारीहरू यही उपनिवेशवादीहरूको सेवामा नोकरको रूपमा काम गर्नुपर्ने हुन्छ भनेर उहाँले आफ्नो औपचारिक शिक्षा त्याग्नुभयो र उहाँले भियतनामी केही बुद्धिजीवीहरू देशभक्त बुद्धिजीवीहरूले स्थापना गर्नुभएको एउटा स्कुलमा शिक्षकको रूपमा काम गर्न थाल्नुभयो। उहाँ बिस्तारै भियतनाममा बढ्दो उपनिवेशवाद विरोधी आन्दोलनमा उहाँ प्रभावित हुन थाल्नुभयो र उहाँ माफ गर्नुहोला यहाँ प्रस्तुतिमा केही प्राविधिक समस्या आयो। त्यो प्राविधिक केही समस्या आयो भने मलाई संकेत गरिदिनु हुन म साथीहरूलाई अनुरोध पनि गर्न चाहन्छु। साथीहरू सुनिराख्नु भएको छ प्रस्तुति? एकदम ठिक छ। हजुर धन्यवाद। यो संकेतहरू आउन छोडेकोले। हजुर अनि उहाँले त्यति बेला यो होचिमिन्नको उमेर बढ्दै गएको समयमा 1904-05 तिर हामी सोभियत आन्दोलनहरूको विषयमा अध्ययन गर्यौं भने 1905 मा सोभियत संघमा ठुलो मजदुर आन्दोलन भएको थियो। त्यति बेला त्यो आन्दोलन भइरहेको क्रममा जापान र सोभियत संघको युद्ध पनि भएको थियो र जापानले सोभियत संघको मन्चुरिया लगायत केही स्थानहरूमा कब्जा पनि गरेको थियो। यसरी एउटा एसियाली मुलुक छिमेकी एसियाली मुलुकले युरोपेली मुलुकमाथि कब्जा गर्न सक्ने गरेर शक्ति बढेको कारण भियतनामका केही आन्दोलनकारीहरू भियतनामका केही अगुवाहरू उनीहरू यो फ्रान्सको उपनिवेशबाट बस्नको निम्ति फ्रान्सेली उपनिवेशबाट छुटकारा पाउनको निम्ति जापानको सहयोग माग्ने विचार राख्थे र उनीहरूले एउटा आन्दोलन सुरु गरेका थिए। त्यो आन्दोलनको नाम उनीहरूले पूर्व जाऊ अथवा पूर्वतिर फर्क भन्ने आन्दोलन अगाडि बढाएका थिए। पूर्वतिर फर्क भन्ने आन्दोलनले जापानको सहयोग लिएर यी पश्चिमाहरूको विरोध गरौं भन्ने आशयले पूर्व जाऊ भन्ने आन्दोलन अगाडि बढ्दै थियो। त्यस्तै गरेर यी आन्दोलनहरू तुहिँदै थिए। केही आन्दोलनहरू अगाडि बढ्दै छाल चाहिँ आन्दोलन अगाडि बढ्ने र आन्दोलन तुहिँदै गरेको अवस्था थियो। भियतनामको आन्दोलनमा एउटा देशव्यापी संगठन थिएन, एक निश्चित सिद्धान्त थिएन। त्यहाँ उपनिवेशवादको विरुद्धमा अगाडि बढ्नको निम्ति एउटा राम्रो कार्यक्रम थिएन। सँगसँगै भियतनाम मुलुक स्वाधीन भएपछि के गर्ने, कस्तो हुन्छ त्यहाँको राजनीतिक व्यवस्था आर्थिक व्यवस्था कस्तो हुन्छ भन्ने त्यहाँ
स्पष्ट बाटो अगाडि थिएन र यो धुलमुलको स्थितिमा यहाँको आन्दोलनहरू कहिले छाल झैँ अगाडि बढ्ने र कहिले सुक्ने अवस्था भइरहेको थियो। त्यहाँ आन्दोलनहरूमा सुधार गर्ने हो अथवा कानुनी सङ्घर्षबाट आन्दोलन अगाडि बढाउने अथवा केही व्यक्तिहरूको हत्या गरेर व्यक्ति हत्याबाट यो समस्याबाट पार पाइन्छ कि भन्ने अर्को बाटो थियो र सशस्त्र सङ्घर्षमा जाने हो अथवा अघि मैले यहाँलाई निवेदन गरे जस्तै पूर्व फर्क भन्ने अर्थात् जापानको सहयोग लिएर फ्रान्सेली उपनिवेशबाट मुक्त हुने यी बाटोहरूमा त्यहाँका जनताहरू अल्मलिरहेका थिए। तर होचिमिन त्यति बेला एउटा कुराबाट चिन्तित हुनुहुन्थ्यो र उहाँले त्यो व्यक्त गर्नुभयो। के व्यक्त गर्नुभयो भने अघिल्लो ढोकाबाट बाघ बाहिर त जाला तर पछाडिको ढोकाबाट ब्वाँसो पस्यो भने के होला भन्ने होचिमिनले उद्गार यो व्यक्त गर्नुभएको थियो। यसको अर्थ हो फ्रान्सेली उपनिवेशबाट त हामी मुक्त होला जापानको सहयोगमा, तर जापान आफै पनि जापानको चरित्र त्यति बेलाको जापान राष्ट्रको चरित्र पनि उपनिवेश बनाउने खालको अरू देशहरूमाथि आक्रमण गर्ने र अरू देशहरूमा कब्जा गर्ने र जापान आफै पनि एउटा साम्राज्यवादी देशको रूपमा अगाडि बढ्दै थियो। यसरी टाढाको फ्रान्सको उपनिवेश हटाउनको निम्ति जापानको सहयोग लिँदै गर्दाखेरि कहीँ भियतनाम फेरि जापानको नियन्त्रणमा त पर्ने होइन भन्ने डर यस अभिव्यक्तिमा हामी बुझ्न सक्छौँ। र यी अन्यलहरूको बीचबाट अरू देशहरूको मजदुर आन्दोलनहरू कसरी अगाडि बढिरहेका छन्, अरू देशहरूले कस्तो बाटो अपनाइरहेको छ, साँच्चै भियतनामको मुक्तिको सही बाटो कुन हुन सक्छ भन्ने देश र जनताको निम्ति सही बाटोको खोजीमा 21 वर्षीय युवा होचिमिन उहाँ लामो यात्रा गर्दै समुद्र पार गर्दै उहाँ फ्रान्ससम्म पुग्नुभयो र उहाँ विदेश जानुको उद्देश्य विदेशमा जागिर खाई पैसा कमाउने उद्देश्य होइन, बरु मातृभूमिको मुक्ति र क्रान्तिको उपाय खोज्न उहाँ फ्रान्सको सुरुमा उहाँ फ्रान्सको पूर्वी ढोका भन्ने मर्सिलेज भन्ने ठाउँमा पुग्नुभयो। त्यति बेला उहाँसँग आफ्नो साथमा केही थिएन, आफ्नो 2वटा हात बाहेक। उहाँ कहिले यो डुङ्गामा एकजना कुकको भान्सेको भूमिका निर्वाह गर्दै अगाडि बढ्नुभयो। फेरि पछि एउटा फ्रान्सको समुद्र किनारको सहर ले हाभ्रे पुग्नुभयो र त्यहाँ उहाँले एउटा घरमा घरेलु कामदारको रूपमा काम गर्दै अगाडि बढ्नुभयो। मैले यहाँ तस्बिरमा केही अरू थप तस्बिरहरू यी उपनिवेशमा फ्रान्सेली उपनिवेशमा भियतनामी जनताले भोग्नु परेको कस्तोको केही तस्बिर राखेको छु। यहाँ भियतनामी जनताहरूको टाउको काटिएर राखेको छ। यी फ्रान्सेली उपनिवेशवादीहरूले त्यहाँ उनीहरूलाई यो खेलकुद जस्तो भियतनामी जनताहरू साधारण जनावरहरू भन्दा भियतनामी जनताहरूलाई माथिको व्यवहार गरिएको थिएन भनिन्थ्यो। त्यहाँ 1 वर्षमा उनीहरूले पाल्ने कुकुरलाई जति पैसाको बिस्किट खुवाउँथ्यो त्योभन्दा धेरै कम मात्र त्यहाँ काम गर्ने मजदुरहरूले वर्षको तलब पाउँथे। यसरी भियतनामी जनतालाई यो उपनिवेशको समयमा कुकुरलाई जति पनि गनिएको थिएन भनेर हामी यहाँ इतिहास पढ्ने बेला पाउँछौँ। यस्तो स्थितिबाट जोगाउनको निम्ति, यो उपनिवेशबाट मुक्त गर्नको निम्ति भियतनामी जनतालाई स्वतन्त्रताको निम्ति उहाँ आफ्नो देश छोड्नुभयो। झन्डै 31 वर्ष उहाँ बाहिर बस्नुभयो र त्यति बेला उहाँले धेरै मुलुकहरू घुम्नुभयो। धेरै मुलुकहरू विशेष गरेर साम्राज्यवादले को छायामा परेका अर्थात् उपनिवेश बनाइएका देशहरू पनि उहाँले धेरै घुम्नुभयो र फ्रान्स आफै एउटा त्यति बेलाको उपनिवेश बनाइएको राष्ट्र अर्थात् त्यति बेलाको विकसित भनिएको राष्ट्र कस्तो हो भनेर उहाँले त्यहाँ गएर बुझ्नुभयो र विभिन्न लेखहरू पत्र पत्रिका मार्फत उहाँले सारा जनताहरूलाई सुसूचित गर्ने काम पनि गर्नुभयो। र उहाँ त्यति बेला फ्रान्सबाट स्पेन हुँदै कहिले पोर्चुगल पुग्नुभयो, कहिले अल्जेरिया पुग्नुभयो, ट्युनिसिया, पूर्वी अफ्रिकी उपनिवेशहरू हुँदै कङ्गो पुग्नुभयो। कङ्गो पनि फ्रान्सले उपनिवेश बनाएको एउटा मुलुक हो र त्यहाँ पनि भियतनाममा जस्तै अफ्रिकी मुलुकका जनताहरू पनि त्यति नै दमित छन्, त्यति नै तिनीहरूमाथि शोषण भएको उनले थाहा पाए र भियतनाम जस्तै त्यहाँका जनतालाई उपनिवेशवादीहरूले दुर्व्यवहार गरेको देखे
चरम शोषणमा परेको देखे र जनता साह्रै पीडित भएको अवस्था उहाँले त्यहाँ बुझ्नुभयो र पछि उहाँ फेरि बेलायतको राजधानी लन्डन पुग्नुभयो। झन्डै उहाँ 21-22 वर्षको उमेरमा लन्डन पुग्नु भएको बेलाको एउटा उहाँको तस्बिर, दुर्लभ मध्येको एउटा तस्बिर मैले यहाँ प्रस्तुत गरेँ, कमरेड हो ची मिन्हको। र उहाँ त्यसपछि फेरि पेरिस फ्रान्स पुग्नुभयो र पहिलो विश्वयुद्धको समय थियो। पहिलो विश्वयुद्धको सुरु भएपछि उहाँ फेरि फ्रान्स पुग्नुभयो। फ्रान्समा विश्वयुद्ध अगाडि बढ्दै थियो र विश्वयुद्ध सकिएपछि फ्रान्समा एउटा सम्झौता भयो, युद्ध भएको र भर्सेलिज शान्ति सम्झौता भनेर हामी त्यो भर्सेलिज सम्मेलन भनेर इतिहासमा पढ्न पाउँछौँ। र हामीले हिटलरको उदय र जर्मनी राजनीतिक घटनाक्रमहरू हामीले अध्ययन गर्ने बेला हामी पाउँछौँ कि यो भर्सेलिज शान्ति सम्झौतामा जर्मनीमाथि केही जर्मनी जनताले, जर्मनी देशले अपमानको बोध गरेको थियो। युद्ध अपराधको निम्ति जर्मनीले केही सजाय पाएको थियो यो सम्मेलनमा। र यो सम्मेलनमा यो 18 जनवरी 1919 मा पेरिस नजिकैको भर्सेलिज सहरमा साम्राज्यवादी देशहरूको शान्ति सम्मेलन भएको थियो र त्यस बैठकमा संयुक्त राज्य अमेरिकी राष्ट्रपति विल्सन पनि शान्तिको निम्ति 14 बुँदे शर्त लिएर त्यहाँ उपस्थित भएका थिए। त्यस्तै गरेर अन्य मुलुकहरू जस्तै आयरल्यान्ड, भारत, चीन, कोरिया, अरब देशहरू पनि स्वायत्तता पाउने आशाले भर्सेलिज पुगेका थिए। सारमा अमेरिकी राष्ट्रपति विल्सन र अन्य देशका उपनिवेशहरू हातमा पार्ने दाउ खोज्दै अमेरिका पुगेको थियो त्यहाँ। र हो ची मिन्ह पनि बडो उत्साहका साथ फ्रान्सेली समाजवादी पार्टीको मुखपत्र भियतनामी जनताका सूची छापेर त्यहाँ उपस्थित हुनुभएको थियो। त्यो सूचीमा भियतनामको मुक्तिको निम्ति उहाँले 8 वटा बुँदा प्रस्तुत गर्नुभएको थियो। ती 8 वटा बुँदा म यहाँ सरसर पढ्न चाहन्छु। ती 8 वटा बुँदा पछि हो ची मिन्हको महान योगदान मध्येका यसलाई पनि लिइन्छ र त्यहाँ भियतनामी राजनीतिक बन्दीहरूलाई आम माफी दिनुपर्ने, फ्रान्सेली र भियतनामीहरूमा समान अधिकार हुनुपर्ने र भियतनामी देशहरूलाई दण्डात्मक अत्याचार फौजदारी अदालतको खारेज गर्नुपर्ने माग उहाँले राख्नु भएको थियो। त्यसमा छापाखाना स्वतन्त्रता अर्थात् प्रेस स्वतन्त्रता र विचारको स्वतन्त्रता हुनुपर्ने, संगठनको स्वतन्त्रता र भेला हुने स्वतन्त्रता दिनुपर्ने, घुमफिरको स्वतन्त्रता र विदेश जाने स्वतन्त्रता भियतनामी जनताहरूले पाउनुपर्ने, विद्यालय जाने स्वतन्त्रता र स्थानीय जनताको निम्ति प्राविधिक र व्यावसायिक विद्यालयहरू खोल्ने स्वतन्त्रता भियतनामी जनताहरूमा हुनुपर्ने, अध्यादेश र विज्ञप्तिको ठाउँमा ऐन बनाउने बन्दोबस्त हुनुपर्ने, साथसाथै भियतनामी जनताको हितमा सम्बन्धित विषयहरूको समाधान गर्ने फ्रान्सेली सरकारमा भियतनामी प्रतिनिधि समेत हुनुपर्ने गरी यी 8 वटा माग राखेर उहाँ पनि त्यस भर्सेलिजको शान्ति सम्मेलनमा पुग्नु भएको थियो। र पछि यी नै साम्राज्यवादी राक्षसहरूको अगाडि हो ची मिन्हको आगामी राष्ट्रिय मुक्तिको निर्देशन भएको हामी अध्ययन गर्न पाउँछौँ। तर यी कुनै पनि मागमाथि सम्बोधन भएन। उपनिवेशहरू साम्राज्यवादीहरूको पुनर्वितरण गर्ने दिशामा अगाडि बढेको हामी पाउँछौँ। त्यसपछि त्यस्तै गरेर हामी तेस्रो अन्तर्राष्ट्रिय भनेर लेनिनको नेतृत्वमा अन्य मुलुकका मजदुर नेताहरूको उपस्थितिमा तेस्रो अन्तर्राष्ट्रियको स्थापना भएको थियो 1919 मा लेनिनको नेतृत्वमा। यसलाई कम्युनिस्ट इन्टरनेसनल र छोटोमा कमिन्टन पनि भन्ने गरियो। कमिन्टनको स्थापना भएको थियो र पहिलो, दोस्रो र तेस्रो तीनैवटा यसका महाधिवेशनहरू, यसका सम्मेलनहरूमा लेनिनले नेतृत्व गर्नुभएको थियो, लेनिनले सम्बोधन गर्नुभएको थियो। 1920 डिसेम्बरमा सम्पन्न फ्रान्सेली समाजवादी पार्टीमा, फ्रान्समा त्यति बेला समाजवादी पार्टीमा यो कम्युनिस्ट इन्टरनेसनलमा तेस्रो यो लेनिनले नेतृत्व गरेको कम्युनिस्ट इन्टरनेसनलमा त्यो पार्टी समावेश हुने कि नहुने भन्ने विषयमा त्यहाँ छलफल भइरहेको थियो फ्रान्सेली समाजवादी पार्टीमा। र त्यहाँ अत्यन्त बहुमत मजदुरहरूले त्यस
समाजवादी पार्टीका प्रतिनिधिहरूले कम्युनिस्ट इन्टरनेसनलमा सहभागी हुने मत जाहेर गरेर कम्युनिस्ट इन्टरनेसनलमा सहभागी हुने निर्णय गर्यो। यसमा त्यति बेला त्यहाँ कम्युनिस्ट यो फ्रान्सेली समाजवादी पार्टीमा कमरेड होचिमिन्हको पनि योगदान रह्यो त्यसमा, र पहिलो भियतनामी कम्युनिस्ट, र त्यति बेला फ्रान्समा होचिमिन्ह नै त्यहाँका मजदुरहरू माझमा पहिलो कम्युनिस्ट भियतनामीको रूपमा सक्रिय भएको इतिहासमा हामी पाउँछौँ। र यहाँ तस्बिरमा हामी देख्न सक्छौँ, यो तस्बिरमा बोल्दै गर्नुभएका यी युवा यी कमरेड होचिमिन्ह हुन्, र उहाँ रुसमा पनि पुग्नु भएको थियो। रुसमा यो कम्युनिस्ट इन्टरनेसनलको एउटा सम्मेलनमा 1921मा उहाँ त्यहाँ पुग्नु भएको र त्यहाँ आफ्नो विचार राख्दै हुनुहुन्थ्यो, र त्यहाँ आफ्नो विचार राख्ने क्रममा उहाँ आफै पनि लेनिन, त्यति बेला त्यहाँ ट्रोट्स्की स्टालिनहरूबाट प्रभावित हुनुभएको त्यहाँ सम्पर्कमा जानुभएको थियो। र यो तलको तस्बिरमा उहाँ रुसमा सोभियत सङ्घमा हुनुहुँदाखेरि यी युवा होचिमिन्ह यी ट्रोट्स्की हुन्, यी लियोन ट्रोट्स्की हुन्। त्यति बेला सोभियत सङ्घमा उहाँले त्यहाँ सोभियत बोल्सेविक पार्टीका नेताहरूसँग छलफल गर्दै गरेको यो तस्बिर, अत्यन्त दुर्लभ तस्बिर मैले यहाँ प्रस्तुत गरेँ। र फ्रान्सेली कम्युनिस्ट पार्टीको सहयोगमा उहाँ औपनिवेशिक देशहरूको लिग स्थापना गर्न सफल हुनुभयो, र लिगको उहाँ त्यति बेला फ्रान्समा बसोबास गर्दै गरेका फ्रान्सले उपनिवेश बनाएका केही अफ्रिकी मुलुकहरू लगायत अरू एसियाली मुलुकहरूका प्रतिनिधिहरूको यो एउटा लिग थियो, र यो लिगको घोषणापत्र मा उहाँले लेख्नुभयो, मार्क्सवादी सिद्धान्तलाई कार्यान्वयन गरेर जनताले आफैले आफ्नो मुक्ति दिलाउनु पर्छ भन्ने घोषणापत्रमा उहाँले लेख्नुभयो, र उहाँले ला पारिया नामक साप्ताहिक पत्रिका प्रकाशन गर्नुभयो। यसको सम्पादक र अरू धेरै भूमिका कमरेड होचिमिन्हले निभाउनु भएको थियो, र यो ला पारिया भन्ने साप्ताहिक पत्रिकामा उहाँले फ्रान्सेली उपनिवेशहरूमा त्यहाँका जनताले भोग्नु परेको दमनको विषयमा अत्यन्त मार्मिक लेखहरू उहाँले लेख्नुभयो, र फ्रान्सेली उपनिवेशवाद सङ्कटमा भन्ने लेख लेख्नुभयो र उहाँले यस ला पारियामा। र त्यस लेखमा उहाँले डकैत सभ्यता नामक शीर्षकमा एउटा अत्यन्त मार्मिक लेखमा उहाँले यस्तो भन्नुभएको छ, अफ्रिकी क्षेत्रको अनिकाल जनता घाँस र जरा खाएर बाँचेको, खानाको अभावमा बुवा आमा मरिरहेको र बच्चाहरू मरेको आमाको दुध नआउने आमाको दुध चुसेर बसेको, तर फ्रान्सेली सरकार जनतामा कर थोपरिरहेको भनेर यसरी डकैत सभ्यता शीर्षकको लेख मार्फत उपनिवेश बनाइएका मुलुकहरूमा जनताको दुःख कष्टहरू उहाँले यसरी प्रस्तुत गर्नुभएको थियो। त्यस्तै गरेर त्यति बेला भारत लगायत अन्य मुलुकहरू, चीन, अन्य मुलुकहरू स्वतन्त्रताको निम्ति आन्दोलनहरू गर्दै थिए। विशेष गरेर 1917 को महान अक्टोबर क्रान्ति पछाडि चीनका जनताहरू पनि आन्दोलनमा उत्रेका थिए। सँगसँगै अरू देशका जनताहरू पनि त्यसबाट प्रभावित भएर आफू स्वतन्त्र हुन सक्ने मुक्तिको आन्दोलनहरू अगाडि बढिरहेको अवस्था थियो त्यति बेला। र उहाँले एउटा लेख पनि लेख्नुभयो पछि, र उहाँले कमरेड होचिमिन्हले लेख्नुभयो, साँचो देशभक्तिले समाजवादतिर र सर्वहारा अन्तर्राष्ट्रवादले महान लेनिनवादतिर मलाई दोहोऱ्यायो भन्ने उहाँले यस्तो आशयको एउटा लेख पनि लेख्नुभयो। र उहाँ लेनिनवाद मार्क्सवाद हुँदै मार्क्सवाद लेनिनवादबाट अत्यन्त प्रभावित हुनुभएको हामी पाउँछौँ। र यो 1923-24 तिर उहाँ रुसमा हुँदाखेरिको एउटा तस्बिर, यहाँ युवा होचिमिन्ह को तस्बिर रहेको एउटा तस्बिर इन्टरनेटमा पाएको छु मैले। तस्बिर यहाँ समक्ष राख्ने अनुमति चाहे। उहाँ भियतनामको स्वतन्त्रताको निम्ति पनि जसरी यो सोभियत सङ्घमा बोल्सेविक पार्टीको एउटा क्रान्तिकारी पार्टीको स्थापना र क्रान्तिकारी पार्टीको कारणले गर्दाखेरि अत्यन्त पिछडिएको, युरोपकै सबैभन्दा पिछडिएको, सबैभन्दा पछि पुँजीवाद भित्र
छिरेको सबैभन्दा पछाडि क्रान्तिकारी मार्क्सवाद को अध्ययन हुन थालेको मुलुकमा समेत क्रान्ति हुन सफल भयो, त्यहाँको जारशाहीबाट मुक्त हुन सक्यो भने यस्तै एउटा क्रान्तिकारी पार्टी भियतनाममा रह्यो भने भियतनामले पनि मार्क्सवाद लेनिनवाद जस्तो क्रान्तिकारी विचार धाराको आधारमा त्यहाँ पनि स्वतन्त्रताको आन्दोलन अगाडि बढाउन सकिन्छ। त्यहाँका जनताहरूको मुक्तिको निम्ति यो एउटा अवसर हो भनेर उनले एउटा क्रान्तिकारी पार्टी कम्युनिस्ट पार्टी स्थापनाको निम्ति उहाँ बिस्तारै अगाडि बढ्नुभयो र डिसेम्बर 1924 उहाँ चीनको क्यान्टन सहर, क्यान्टन भनेको समुद्र नजिकको अर्थात् यो क्यान्टन सहर भियतनामबाट अलि नजिकैको सहर मध्येको एउटा सहर हो, चीनको छिमेकी मुलुक चीनको, र त्यहाँ पुग्नुभयो र उहाँ त्यहाँ पुग्दाखेरि भियतनामको स्थिति उहाँले आकलन गर्नुभयो। भियतनाममा त्यति बेला केही कम्युनिस्ट आन्दोलनहरू, केही प्रगतिशील आन्दोलनहरू पनि भइरहेका थिए। विशेष गरी भियतनाममा त्यति बेला चार थरीको आन्दोलनहरू अगाडि बढेको उहाँले पाउनुभयो र उहाँले त्यहाँ यो फान बोय चाओ र उनले नेतृत्व गरेको प्रगतिशील बुद्धिजीवीहरूको भियतनाम पुनर्स्थापना संस्था भन्ने आन्दोलन अगाडि बढिरहेको उहाँले देख्नुभयो र यो उपनिवेशवादको शोषणको विरोधमा आक्रोशित थियो यो संस्था। तर त्यो आन्दोलन कमजोर थियो र कुनै सही नीति थिएन र व्यापक जनताको माझ जाने संगठनको बन्दोबस्त नभएको कारण यो आन्दोलन बिस्तारै कमजोर हुँदै गएको उहाँले आकलन गर्नुभयो। त्यस्तै गरेर अर्को एउटा संगठन हृदयदेखि हृदयको संस्था भन्ने, यो संस्था 1923 मा क्यान्टनमा स्थापना गरिएको यो संस्था रहेछ। यो संस्था अगाडिको संस्था भियतनामको पुनर्स्थापना संस्था भन्दा प्रगतिशील संस्था भए तापनि यसको पनि कुनै निश्चित नीति र सही कार्यक्रम नभएको कारण यो पनि त्यति अगाडि बढ्न सकेको थिएन र 1924 मा फान होङ थाईले फ्रान्सेली गभर्नर जनरल मर्लिनको हत्या प्रयास गरेको र बिस्तारै यो व्यक्ति हत्याको राजनीति गर्दै गरेको र यसको भियतनाममा कुनै संगठन र राम्रो आधार नभएको कारण यो आन्दोलन पनि त्यति प्रभावकारी हुन सकिरहेको थिएन। त्यस्तै गरी भियतनाममा निम्न पुँजीपति वर्गको देशभक्त आन्दोलन र राष्ट्रिय पुँजीपति वर्गको ठुलो राष्ट्र अहङ्कारवादी भियतनाम राष्ट्रवादी पार्टीहरू थिए, तर तिनीहरूको क्रान्तिकारी उपाय नभएको, क्रान्तिकारी बाटो नभएको कारण त्यति बेला कुनै महत्त्वपूर्ण योगदान गर्न सकिरहेको थिएन भियतनामी जनताको मुक्तिको निम्ति। र यस्तो परिस्थितिमा हो ची मिन्हले पार्टी स्थापना गर्न र भियतनाममा मार्क्सवादी लेनिनवादी विचारको प्रचार कार्य गर्न एउटा सङ्गठनात्मक कार्य अगाडि बढाउनको निम्ति नेतृत्व गर्नुभयो र उहाँले क्यान्टनमा मार्क्सवादी लेनिनवादी विचारको प्रचार गर्दै एक कम्युनिस्ट समूहको निर्माण थाल्ने गर्नुभयो र कार्यकर्ताहरूलाई क्रान्तिकारी सिद्धान्तको तालिम गर्ने सँगसँगै ती तालिम प्राप्त कार्यकर्ताहरूलाई भियतनामका विभिन्न अञ्चल र जिल्लाहरूमा पठाएर सङ्गठन विस्तारको गतिविधि अगाडि थाल्नुभयो र उहाँले त्यहीबाट क्रान्तिको बाटो शीर्षकको एउटा लेख लेख्नुभयो र उहाँले त्यो लेखमा क्रान्तिको निम्ति केही व्यक्तिको संगठन होइन, व्यापक मजदुर र किसान जनताहरू सङ्गठित हुन आवश्यक छ भन्ने मार्क्सवादी लेनिनवादी विचार त्यहाँ प्रस्तुत गर्नुभयो। साथसाथै उहाँले क्रान्तिलाई मार्क्सवादी लेनिनवादी पार्टीको नेतृत्व हुनुपर्छ, त्यसपछि मात्र क्रान्ति सफल हुन्छ, अन्यथा यो क्रान्ति अगाडि बढ्न सक्दैन भन्ने विचार त्यसमा प्रस्तुत गर्नुभयो र देशको क्रान्तिको निम्ति सर्वहारा अन्तर्राष्ट्रिय सँग एक हुनुपर्दछ भनेर उहाँले एक अन्तर्राष्ट्रवादी विचार पनि यसमा राख्नुभयो र उहाँ स्पष्ट हुनुहुन्थ्यो कि भियतनाममा सबैभन्दा बढी दबाइएको वर्ग भनेको मजदुर किसान वर्ग हो र सबैभन्दा बढी जनसङ्ख्या भएको वर्ग पनि मजदुर किसानहरू नै हो र सबैभन्दा बढी क्रान्तिकारी पनि मजदुर किसानहरू नै हुन्, किनकि मजदुर किसानहरूसँग घुमाउनुको निम्ति केही नभएको र मार्क्सले भन्नुभयो जस्तै पाउनुको निम्ति सारा संसार भएको तर घुमाउनुको निम्ति सिक्री बाहेक केही नभएको भन्ने आशयकै यसरी एउटा महत्त्वपूर्ण लेख उहाँले भियतनामी जनताको निम्ति उहाँले प्रदान गर्नुभयो र भियतनामी जनता र भियतनामी स्वतन्त्र आन्दोलनका सेनानीहरूलाई उहाँले एउटा महत्त्वपूर्ण क्रान्तिकारी विचार व्यक्त गर्नुभयो। र पहिलो विश्वयुद्धमा सम्म भियतनाममा मजदुर वर्गको संख्या धेरै सानो थियो
र नोभेम्बर 1929 मा होचिमिन्न थाइल्यान्डको उत्तर पूर्वी प्रान्तसम्म पुग्नुभयो। उहाँ आफ्नो मुलुकको नजिकै पुग्नुभएको थियो। उहाँले त्यहाँ मित्रता भन्ने समाचार पत्र प्रकाशन गर्नुभयो र त्यो पत्र मार्फत क्रान्तिकारी विचार र भियतनामलाई फ्रान्सेली उपनिवेशबाट स्वतन्त्र पार्न सक्ने विभिन्न लेखहरू त्यहाँका मजदुर आन्दोलन अगाडि बढाउनको निम्ति उहाँले महत्त्वपूर्ण योगदान पुर्याउनु भयो त्यस पत्रिका मार्फत। र मई 1929 मा मकाउमा भियतनाम युवा क्रान्तिकारी सङ्गठनको महाधिवेशन आयोजना गर्नुभयो र त्यस बैठकमा उहाँले कम्युनिस्ट पार्टी स्थापना गर्ने बारे विचार प्रकट गर्नुभयो। तर त्यहाँ कम्युनिस्ट पार्टी स्थापनाको विचार नमिल्दाखेरि त्यहाँ 3 वटा कम्युनिस्ट सङ्गठनहरूको निर्माण भयो र त्यसमा बैठकमा कम्युनिस्ट पार्टी हरूमा भियतनामी प्रतिनिधिहरूले उत्तरी भियतनामी प्रतिनिधिहरूले हिन्द चिनी कम्युनिस्ट पार्टी, इन्डो चाइनिज कम्युनिस्ट पार्टी भन्ने पार्टीको स्थापना गरे। त्यहीबाट त्यस्तै गरी दक्षिण भियतनामी सदस्यहरूले अन्नामी कम्युनिस्ट पार्टी भन्ने कम्युनिस्ट पार्टी स्थापना गरे र युवा मित्र सङ्गठनका नयाँ भियत, न्यू भियत भन्ने प्रगतिशील सदस्यहरूको हिन्द चिनी कम्युनिस्ट महासङ्घ भन्ने अलग कम्युनिस्ट पार्टीहरूको स्थापना गरे। यसरी 3 वटा छुट्टै कम्युनिस्ट पार्टीहरू स्थापना भयो। तर होचिमिन्न निराश हुनु भएन त्यसबाट। 1929 को यो असफल प्रयासबाट उहाँ निरन्तर लागिराख्नु भयो र 3 फेब्रुअरी 1930 मा होचिमिन्नकै अध्यक्षतामा हङकङमा यो 3 वटा कम्युनिस्ट पार्टीहरूको संयुक्त सम्मेलन भयो र त्यो सम्मेलनबाट भियतनाम कम्युनिस्ट पार्टीको स्थापना गर्न होचिमिन्न सफल हुनुभयो। र यसरी भियतनामको लागि एउटा सशक्त सङ्गठित कम्युनिस्ट पार्टी स्थापना गर्न कमरेड होचिमिन्न सफल हुनुभयो। र यही क्रममा 5 जुन 1931 मा हङकङमा बेलायती प्रशासनले होचिमिन्नलाई पक्राउ गर्यो र त्यति बेला होचिमिन्नलाई त्यति बेला हङकङ बेलायतको नियन्त्रणमा थियो। बेलायत फ्रान्सलाई बुझाउन चाहन्थ्यो, तर त्यहाँ धेरै आन्दोलनहरू र त्यहाँका मजदुर नेताहरू, त्यहाँका जनताहरूको प्रभाव पछाडि उनलाई त्यहाँबाट छोडियो र त्यहाँबाट छुट्ने बित्तिकै उहाँ साङ्घाई पुग्नुभयो। अर्को तटीय सहर, चीनको सहर साङ्घाई पुग्नुभयो र उहाँ त्यहाँ टोङ भाङ सोनको नामबाट सक्रिय रहनुभयो। उहाँ भूमिगत रूपमा सक्रिय रहनुभयो। 1933 मा उहाँ सोभियत सङ्घ पुग्नुभयो र त्यहाँ लेनिन कलेजबाट उच्च स्तरीय कार्यकर्ताको तालिम उहाँले त्यहाँ प्राप्त गर्नुभयो र 1933 मा स्टालिनको नेतृत्वमा रहेको सोभियत सङ्घबाट उहाँले महत्त्वपूर्ण शिक्षाहरू लिनुभयो र 1936 मा उहाँ फेरि चीन फर्किनुभयो। झन्डै 2.5 वर्षको बसाइ बसेर उहाँ चीन फर्किनुभयो र 1938 को मई दिवसको दिनमा हिन्द चिनी प्रजातान्त्रिक मोर्चाको तर्फबाट उहाँको नेतृत्वमा 50,000 को विरोध सभा आयोजना गर्नको निम्ति उहाँले त्यति बेला नेतृत्व गर्नुभयो। यसरी उहाँ लामो समय चीनमा बसेर भियतनामको आन्दोलनको निम्ति दिशानिर्देश गर्नको निम्ति उहाँले महत्त्वपूर्ण भूमिका खेलिरहनु भयो। यसरी 1929 देखि पुँजीवादी देशहरूमा आर्थिक सङ्कट भएको हामी पाउँछौँ। 1928-1929 बाट ठुलो आर्थिक सङ्कट भयो। जसै पुँजीवादी देशहरूमा, साम्राज्यवादी देशहरूमा आर्थिक सङ्कट भयो, त्यसै गरेर उनीहरूले जुन देशहरूमा उपनिवेश बनाइराखेका थिए त्यहाँका जनताहरूमा दमन तीव्र हुन थाल्यो, त्यहाँका जनताहरूको शोषण बढ्न थाल्यो। भियतनाममा पनि केही अधिकारहरू पाइसकेका भियतनामी जनताहरूको अधिकारहरू सबै खारेज गर्यो। साम्राज्यवादीहरू बिस्तारै आफ्नो उपनिवेशबाट चरम शोषण गरेर आफ्नो अर्थतन्त्र थप बलियो बनाउने दिशामा अगाडि बढे र यही दिशामा साम्राज्यवादीहरूको बीचमा 2 शिविरमा विभाजित हुँदै गए साम्राज्यवादी देशहरू पनि र एकले अर्को देशको उपनिवेशहरू कब्जा गर्ने, त्यहाँका प्राकृतिक स्रोतहरू कब्जा गर्ने दिशामा उनीहरू अगाडि बढ्दै थिए। यसरी साम्राज्यवादी देशहरू बीचमा पनि फाटो आउन थालेको थियो र कम्युनिस्ट अन्तर्राष्ट्रियले त्यति बेला स्टालिनको नेतृत्वको इन्टरनेसनल कम्युनिस्ट अन्तर्राष्ट्रियले साम्राज्यवादी मोर्चा तयार गर्न सफल भयो स्टालिनको नेतृत्वमा र होचिमिन्न दक्षिण चीन पुग्नुभयो त्यति बेला र भियतनामी कार्यकर्ताहरूलाई गुरिल्ला युद्धको तालिम दिलाउन सुरु गर्न थाल्नुभयो। त्यस्तै गरेर भियतनामभित्र पनि लडाकु दस्ताहरू तयार गर्नको निम्ति उहाँ थाल्नुभयो र उहाँले आकलन गर्न थाल्नुभएको थियो कि यो साम्राज्यवादी देशहरूको यो अलमलको समयमा, साम्राज्यवादी मुलुकहरूमा भइरहेको यो आर्थिक सङ्कटको समयमा
भियतनाम लगायत अरू उपनिवेश बनाइएका मुलुकहरूमा चरम शोषण हुनेछ र त्यति बेला क्रान्तिको निम्ति वातावरण बन्न सक्छ भन्ने उहाँले बुझिसक्नु भएको थियो। र 1939 मा दोस्रो विश्वयुद्धको सुरु भयो। फ्रान्समाथि हिटलरी जर्मनीले धावा बोल्यो। जुन 1940 मा पेरिस कब्जा गर्यो। यसरी फ्रान्सले जुन भियतनाम लगायत मुलुकहरूमा उपनिवेश बनाइराखेको थियो र फ्रान्समाथि हिटलरको कब्जा हुने बित्तिकै जब फ्रान्स हार्दै थियो त्यति बेला आफ्नै मुलुकमा र हिटलरको यो जर्मनीको अर्को मित्र राष्ट्र छिमेकी उहाँ त्यति बेलाको विश्वयुद्धको सँगै हिँडेको यो अर्को मुलुक जापान, एसियाली मुलुक जापानले त्यति बेला जापानी सेनाले भियतनाममाथि आक्रमण गर्यो। यसरी फ्रान्स हार्दै गएसँगै फ्रान्सले कब्जा गर्दै गरेको देशमा त्यति बेलाको बेलायत, इटली र जापानको जुन संयुक्त मोर्चा थियो त्यो एउटा मुलुकले फ्रान्सेली उपनिवेश भएको भियतनाममाथि आक्रमण गर्यो र भियतनाम अब जापानी कब्जामा जाने दिशामा गयो र भियतनामी जनताले जापानी आक्रमण को विरुद्धमा लाग्नको निम्ति फ्रान्ससँग आग्रह गर्यो तर फ्रान्सेली उपनिवेशवादले जापान सामु आत्मसमर्पण गर्यो। यसरी अब भियतनाम दुईवटा यो उपनिवेशवादी मुलुकहरूको दुईवटा साम्राज्यवादी मुलुकहरूको सामना गर्नुपर्ने स्थितिमा पुग्यो, एउटा फ्रान्स र अर्को जापान। यसरी 1940 सेप्टेम्बरबाट भियतनाममा गुरिल्ला एकाइ र भियतनाम राष्ट्रिय मुक्ति टुकडीको स्थापना गर्न होचिमिन्न सफल हुनुभयो। 1941 मई महिनामा होचिमिन्न झन्डै 31 वर्ष पछाडि आफू भियतनाम छोडेको 21 वर्षको उमेरमा उनले भियतनाम छोडेका थिए। त्यसको झन्डै 31 वर्ष पछाडि उनी आफ्नो मुलुक फर्के र त्यहाँ भियतनामी जनतालाई जापानी र फ्रान्सेली दोहोरो दमनबाट मुक्त गर्नको निम्ति भियतनामी मुक्ति लीग अर्थात् भिटमिन्न मोर्चा गठन गर्न सफल भए। यसरी अगस्त 1942 मा चिनिया कम्युनिस्ट पार्टीको सम्पर्क गर्ने उद्देश्यले त्यहाँ उनी चीन जानुभयो र चीन जाने क्रममा उनलाई त्यहाँ उनी पक्राउमा परे र उनलाई 2 वर्षसम्म कठोर बन्दी जीवन बिताउन बाध्य पार्यो त्यहाँ चीनमा। र 1944 मा उहाँ त्यहाँबाट विभिन्न धेरै त्यहाँका जनताहरूको सहयोग पाएर त्यहाँ चीनमा बसिरहेका भियतनामीहरूको सहयोगमा उहाँ छुट्नुभयो र उहाँ छुट्ने बेला पनि त्यहाँ कसैले त्यहाँ उहाँको होचिमिन्नको मृत्यु भयो भन्ने अफवाह अथवा अरू धेरै यस्ता खालको अफवाहहरू चलाएर उहाँलाई त्यहाँबाट छोडेको भन्ने हामी पढ्न पाउँछौँ। र उहाँ छुटेपछि उहाँको स्वास्थ्य उपचार त्यही गराउनु भयो र उहाँ पछि झन्डै 2 वर्ष पछाडि पुनः आफ्नो मातृभूमि पुग्नुभयो। 9 मार्च 1945 मा फ्रान्सेली र जापानी सेना बीच भिडन्त भयो। फ्रान्सेलीहरूलाई जापानीहरूले शासन संयन्त्रबाट धपाए र भियतनामको उत्तरी भागको 6वटा प्रान्तहरूलाई मिलाएर 1945 को गर्मी महिनातिर जापान विरोधी आधार मुक्त क्षेत्र घोषणा गर्न होचिमिन्नको नेतृत्व सफल रह्यो त्यति बेला। र गुरिल्ला युद्धको विस्तार गर्न, देशव्यापी विद्रोहको तयारी गर्न तथा अस्थायी सरकार गठन गर्ने उद्देश्यले एउटा जनप्रतिनिधि सभा होचिमिन्नले बोलाउनु भयो। त्यो जनप्रतिनिधि सभाले नयाँ भियतनामको अस्थायी सरकारको राष्ट्रपति कामरेड होचिमिन्नलाई निर्वाचित गर्यो। त्यस्तै 1945 अगस्त 11 देखि 23 सम्म भियतनामी जनताले देशभर विद्रोह गरे र 1945 अगस्त 19 को दिन राजधानी हनोई कब्जा गर्न सफल भए। 1945 सेप्टेम्बरमा राजधानी हनोईमा राष्ट्रपति कमरेड होले भियतनामी प्रजातान्त्रिक गणतन्त्रको तर्फबाट स्वाधीनताको घोषणा गर्नुभयो र उहाँले त्यो घोषणामा भन्नुभयो फ्रान्सेलीहरू भागे, जापानीहरूले आत्मसमर्पण गरे र राजा बाओदाई अपदस्थ गर्दै भियतनामलाई
लामो झन्डै 70 वर्ष लामो उपनिवेश, यो फ्रान्सेली उपनिवेशबाट मुक्त भएको घोषणा गरे। यो समय झन्डै झन्डै दोस्रो विश्वयुद्धको अन्त्य भइरहेको समय थियो र यति बेला क्रान्ति सफल भयो र कमरेड होचिमिन्हको नेतृत्वमा भियतनाम स्वतन्त्र भएको र प्रजातान्त्रिक गणतन्त्र भएको घोषणा भयो। र पहिलो संसद 6 जनवरी 1946 मा निर्वाचन भयो र त्यसलाई राष्ट्रिय सभा भन्यो। हाम्रोमा संविधान सभा भनेको छ, त्यहाँ संविधान सभा भयो र त्यसले होचिमिन्ह त्यस्तै गरेर अगाडिको अस्थायी सरकारका सदस्यहरू, यो भियतनाम फ्रन्टका सबै सदस्यहरू निर्वाचित भएका थिए र 1946 मा राष्ट्रपति होको अध्यक्षतामा गठित संविधान निर्माण समितिले संविधान तयार गर्यो र 2 मार्च 1946 मा राष्ट्रिय सभाले संविधान पारित गर्यो र यसरी संविधान, नयाँ संविधान बनाउन सफल भए। र यतिकैमा फ्रान्स, जापान लगायत साम्राज्यवादी देशहरू आफ्नो गुमेको स्वर्ग फिर्ता पाउनको निम्ति भियतनाममा पुनः संगठन गर्ने धावा बोल्ने दिशामा अगाडि बढ्यो। यता उत्तर भियतनामतिर च्याङ काय सेकको सिपाहीहरू संयुक्त राज्य अमेरिकाको योजनामा नयाँ सरकार फाल्न चाहन्थे र कम्युनिस्ट पार्टीलाई उन्मूलन गर्न चाहन्थे। यसलाई डोमिनो इफेक्ट भन्ने एउटा त्यति बेला एउटा टर्म युज गर्यो। डोमिनो इफेक्ट को सिद्धान्तमा संयुक्त राज्य अमेरिका भियतनामको कम्युनिस्ट पार्टी हटाउन चाहन्थ्यो। डोमिनो इफेक्ट भनेको चाहिँ एउटा देशमा कम्युनिस्ट पार्टी स्थापना भयो भने त्यसको असरमा अरू देशहरूमा पनि कम्युनिस्ट शासन आउन सक्छ। जस्तै 1917 मा सोभियत कम्युनिस्ट पार्टी स्थापना भयो। भियतनाममा यति बेला कम्युनिस्ट शासन स्थापना भयो। 1949 मा चीनमा कम्युनिस्ट शासन स्थापना। त्यस्तै गरेर पछाडि बिस्तारै उत्तर कोरिया लगायत अरू देशहरूमा कम्युनिस्ट आन्दोलनहरू अगाडि बढेको देखेर यसरी एउटा देशको सफलताबाट अरू धेरै देशहरू कम्युनिस्ट बन्ने दरबाट संयुक्त राज्य अमेरिका भने यहाँ कम्युनिस्ट शासन हेर्न चाहन्नथे। त्यसकारण उसको संयुक्त राज्य अमेरिकाको सहयोगमा च्याङ काय सेकको सिपाहीहरूले उत्तर भियतनामतिर त्यहाँ आन्दोलनहरू उचालिराख्ने, त्यहाँ कम्युनिस्ट पार्टीको विरुद्धमा, त्यति बेलाको नयाँ सरकारको विरुद्धमा अलमल गर्न थालेको अवस्था थियो। साथसाथै मातृभूमिको शान्तिपूर्ण पुनर्निर्माण र विश्व शान्तिलाई बलियो बनाउने योगदान गर्ने उद्देश्यले 1946 सेप्टेम्बर 14 को दिन फ्रान्सेली सरकारसँग सम्झौताको समझदारीमा हस्ताक्षर गर्न होचिमिन्ह फ्रान्स जानुभएको थियो। हुन त फ्रान्सेली साम्राज्यवाद नै त्यति बेलाको प्रत्यक्ष रूपले भियतनामी जनताको पहिलो शत्रु भए पनि त्यति बेला यी केही उद्देश्य, त्यति बेला जापान, चीनको यो च्याङ काय सेक संयुक्त राज्य अमेरिकाको हात भएको च्याङ काय सेकको सरकार र सबैतिर एकै साथ लड्नको निम्ति भर्खरै स्थापना हुँदै गरेको भियतनामी सरकारलाई गाह्रो पर्ने भएकोले शत्रुहरूलाई सकेसम्म कम गर्ने र मातृभूमिको शान्तिपूर्ण पुनर्निर्माण गर्ने उद्देश्यले उहाँले समझदारी को निम्ति अगाडि बढ्नुभयो। 19 नोभेम्बर 1946 को दिन फ्रान्सेली सेनाले यो सम्झौता उल्लङ्घन गर्दै हमला गर्नुभयो र हमला गरेपछि यो 20 डिसेम्बर 1946 मा राष्ट्रपति होले देशवासीको नाममा एउटा आह्वान गर्नुभयो। हामीले फ्रान्सेली उपनिवेशवादीहरूलाई जति जति सहुलियत दिँदै गयौँ उति तिनीहरूले थिचोमिचो गर्दै गए। हाम्रो देशलाई तिनीहरू पुनः जित्न चाहन्छन्। उहाँले भन्नुभयो हामी त्यस्तो कदापि हुन दिने छैनौँ र मातृभूमि जोगाउन सारा देशवासी उठौँ, आफूसँग भएका कुटो, कोडालो, लत्थी र भाला लिएर उपनिवेशवादीहरूसँग लडौँ भनेर उहाँले सारा जनतालाई आह्वान गर्नुभयो। त्यसरी फेब्रुअरी 1951 मा झन्डै यो 54 सम्म यो युद्ध चल्यो। फेब्रुअरी 1951 मा प्रतिरोध युद्धमा विजय प्राप्त गर्न भियतनामी मजदुर पार्टीको दोस्रो महाधिवेशनको आह्वान गर्नुभयो उहाँले। यसरी दोस्रो पटक युद्ध अगाडि बढ्दै थियो। फ्रान्सेली सेनाले उत्तर भियतनामको एक अत्यन्त महत्त्वपूर्ण रणनीतिक बिन्दु डिएन फेन फू कब्जा गरे। डिएन फेन फू मैले यो उत्तरी भियतनामको मैले यहाँ प्रस्तुत गरेको छु। यो लाओस सँगसँगै जोडिएको यो भियतनामको यो ठाउँ हो डिएन फेन फू भन्ने। र यो तल मैले डिएन फेन फूको तस्बिर झन्डै यो
साँखुको ठाउँ जस्तो देखिने खालको यस्तो सानो तर सैनिक हिसाबले अत्यन्त महत्त्वपूर्ण यो ठाउँ दिएन बिन फू कब्जा गरे। 20 नोभेम्बर 1953 मा घमासान युद्ध भयो। शत्रु सेना चारैतिर जनताको सेनाबाट घेरियो र दिएन बिन फूको फेरि जनताले कब्जा गरे। तर यो दिएन बिन फूको युद्ध चाहिँ यो समाजवादी खेमाले पनि एउटा प्रतिष्ठाको युद्धको रूपमा, त्यस्तै गरेर साम्राज्यवादीहरूले साम्राज्यवादी देशहरूको हारको रूपमा, पुँजीवादी देशहरूको हारको रूपमा लियो र यो ठाउँको युद्धलाई प्रतिष्ठाको रूपमा लियो। र यति बेला त्यो ठाउँ जित्नको निम्ति भियतनामी जनतालाई साथ दिन चिनिया कम्युनिस्ट पार्टीका त्यस्तै गरेर सोभियत जनताहरू, सोभियत सेनाहरू, साथसाथै उत्तर कोरियाका सेनाहरू, तिनी सबै मिलेर सँगै मिलेर त्यहाँ सुरुङ युद्ध अगाडि बढाएको थियो। सुरुङ युद्धबाट उनीहरू बच्न सफल भयो। 27 जनवरी 1950 को डिसेम्बर 1953 सम्म संयुक्त राज्य अमेरिकी साम्राज्यवादले लाखौं टन युद्ध सामग्री र हजारौं ट्याङ्क, सयौं हवाईजहाज, विभिन्न प्रकारका हात हतियार र अमेरिकी र कठपुतली सेना दक्षिण भियतनाममा उतारिसकेको थियो त्यति बेला। र यो 1950 देखि 53 तिर उत्तर कोरियासँगको युद्धमा संयुक्त राज्य अमेरिका फसिरहेको थियो। यहाँ युद्ध तर भियतनाममा पनि युद्धको तयारी भने तीव्र गरेको हामी पाउँछौँ। र संयुक्त राज्य अमेरिका भियतनाममा फ्रान्सेली साम्राज्यवादको ठाउँ आफू लिन चाहन्थ्यो र 350 हवाईजहाजहरूले बम खसाल्दै थिए त्यति बेला भियतनामको यो क्षेत्रमा, दिएन बिन फूको क्षेत्रमा, उत्तरी क्षेत्रमा। चीन, प्रजाको कोरिया, भियतनामी जनताले आफ्नो राम्रा लडाकुहरू मार्फत दिएन बिन फूमा सुरुङ युद्ध चलाएर 7 मई 1954 मा साम्राज्यवादीहरूलाई आत्मसमर्पण गर्न बाध्य बनाए। र हामी यहाँ तस्बिरमा हेर्न सक्छौँ, यो माथिल्लो तस्बिरमा यो संयुक्त राज्य अमेरिकी हवाईजहाजहरूले त्यहाँका सिपाहीहरूलाई विभिन्न सामग्रीहरू उपलब्ध गर्दै गरेको, यो प्यारासुटहरू मार्फत सामग्रीहरू उपलब्ध गर्दै गरेको, युद्ध सामग्री र खाद्यान्नहरू उपलब्ध गर्दै गरेको तस्बिर हो माथि। र तल चाहिँ यो फ्रान्सेली यो भियतनामी जनताहरूले दिएन बिन फू कब्जा गरेको जितेको बेलाको यो तस्बिर, यहाँ झन्डा उचाल्दै गरेको तस्बिर यहाँ प्रस्तुत गरेको छ। र त्यस बेला रिचर्ड निक्सन चाहिँ अमेरिकी उपराष्ट्रपति थिए। र यता युद्ध चलिरहेको थियो र 4 मई 1954 मा शान्ति सम्मेलन तयारी हुँदै थियो। यो शान्ति सम्मेलन सोभियत सङ्घको प्रस्तावमा शान्ति सम्मेलनको तयारी भइरहेको थियो। शान्ति सम्मेलनमा त्यहाँ स्पष्ट दुईवटा खेमा थियो। सोभियत सङ्घ, चीन र भियतनाम समाजवादी खेमातिर थिए र संयुक्त राज्य अमेरिका, बेलायत र फ्रान्स साम्राज्यवादी देशहरूको खेमामा अर्कोतिर थियो। यो दुईतर्फी यो छलफल बढिरहेको थियो र 19 जुलाई 1954 मा यो शान्ति सम्झौतामा हस्ताक्षर त भयो र 20 जुलाई 1954 मा जेनेभामा यो शान्ति सम्झौताको घोषणापत्र प्रकाशित भयो। तर 20 जुलाई 1954 कै दिन संयुक्त राज्य अमेरिकी सरकार भने, यो आइजनहवरको सरकारले भने यो सम्झौता हामी मान्न बाध्य छैनौँ भन्ने घोषणा गरे। यो सम्झौताबाट सही गरेको मसी सुक्न नपाउँदै संयुक्त राज्य अमेरिका यो सम्झौताबाट हात झिक्दै थियो। सम्झौताको मुख्य बुँदाहरू यस्तो थियो: भियतनाम एक स्वतन्त्र, सार्वभौम र अखण्ड राष्ट्र हुनेछ। 17औं समानान्तर रेखा, जसरी यो प्रजाको कोरियालाई उत्तर कोरिया, प्रजाको कोरिया र दक्षिण कोरिया भनेर एउटा समानान्तर रेखाले छुट्याएको थियो, त्यसरी नै भियतनामलाई पनि त्यति बेला यो 17औं प्यारलल भनिन्छ, 17औं समानान्तर रेखाको उत्तरमा होचिमिन्हको नेतृत्वको प्रजातान्त्रिक गणतन्त्र भियतनाम भनेर एउटा छुट्टै मुलुक, त्यस्तै गरेर दक्षिणमा दक्षिण भियतनाम भनेर यो सङ्गोनको सरकार बनायो। त्यस्तै गरेर त्यो सम्झौतामा लेखिएको थियो 365 दिनभित्र निर्वाचन गर्ने र बालिग मताधिकारहरूको आधारमा भएको महानिर्वाचनले देशलाई एकीकरण गर्ने, सबै विदेशी सेना भियतनामबाट हटाउनु पर्ने, दुवै भियतनामले सैन्य कारबाही नचलाउने तथा दुवै भियतनाम कुनै फौजी गुटमा सामेल नहुने यसको सार थियो, यो सम्झौताको सार थियो। तर संयुक्त राज्य अमेरिका, फ्रान्स, बेलायत उनीहरू के कुरामा ढुक्क भए भने
यदि निर्वाचन भयो भने दक्षिण भियतनाममा पनि उत्तर भियतनाममा पनि सारा जनताले भियतनाम एक हुने मत दिनेछ र होचिमिन्हको पक्षमा कम्युनिस्ट पार्टीको पक्षमा भोट दिनेछ, निर्वाचित हुनेछन् भन्ने उनीहरूको डर भएकोले यो सही गरेको मसी सुक्न नपाउँदै यो सम्झौता मान्न तयार नभएको घोषणा गरे र संयुक्त राज्य अमेरिकाले यो अघोषित युद्ध सुरु गरे। हङकङमा बसिरहेका सत्ताच्युत राजा बाउ दाईसँग संयुक्त राज्य अमेरिकाले सम्झौता गरी दक्षिण भियतनाममा अमेरिकी सेना उतार्यो र संयुक्त राज्य अमेरिकी राष्ट्रपति आइजनहावरले सम्मेलनको घोषणा मान्न बाध्य नहुने अगाडि नै घोषणा गरेको थियो र 1 अक्टोबर 1954 मा संयुक्त राज्य अमेरिकाले यो गो डिमलाई राष्ट्रपति बनाई एक कठपुतली सरकारको गठन गरे र 1960 सम्ममा भियतनाममा झन्डै 80,000 जनताको हत्या गर्यो। दक्षिण भियतनाममा मात्र 23,000 घाइते बनायो, 2,75,000 जनतालाई कारागारमा कोच्यो र 5 लाख जनतालाई शारीरिक यातना दिएको हामी पायौँ। 1960 देखि 64 को यो युद्धमा यो 1960 को अन्त्यतिरबाट केनेडी प्रशासनले भियतनाममा दोस्रो पटक संयुक्त राज्य अमेरिका असफल भएको स्वीकार गर्यो। 11 मई 1961 मा संयुक्त राज्य अमेरिकाले यो डिमको कठपुतली सरकारसँग एक प्रकारको सैनिक सम्झौता गर्यो र त्यस सम्झौताले दक्षिण भियतनामको युद्धलाई झन चर्कायो। त्यहाँका जनताले अत्यन्त चरम यातना सहनु पर्यो र संयुक्त राज्य यसरी भियतनाम युद्धमा फस्दै गयो। दोस्रो विश्वयुद्धमा जति हात हतियार र बम वर्षा भएको थियो त्यति नै परिमाणमा बम वर्षा संयुक्त राज्य अमेरिकाले भियतनाममा गर्यो र यहाँ नापाम बम नामको विषालु रासायनिक एजेन्ट ओरेन्ज नामको यो केमिकल वेपन यहाँ प्रयोग गर्यो। कीटाणु युद्ध गर्यो। हवाईजहाज र हेलिकप्टरबाट पेट्रोल छर्केर जङ्गलमा आगो लगाउने कामहरू गरे। यसरी संयुक्त राज्य अमेरिकाले भियतनाममा विश्वयुद्धमा समेत नगरेका युद्ध अपराधहरू गरेको हामी पाउँछौँ। त्यस्तै गरेर यो युद्धमा अमेरिकी साम्राज्यवादको यो अत्याचारी विरोधमा दक्षिण भियतनाम मुक्ति मोर्चाले 1960 डिसेम्बर महिनादेखि उनीहरूले प्रतिकार पनि गर्दै गरे र आफूले जानेको सबै यो युद्धमा आफ्नो इतिहासबाट सिकेको पाठहरू प्रयोग गर्दै त्यहाँको किरा फट्याङ्ग्रा त्यहाँको वनस्पतिहरूको प्रयोग गर्दै संयुक्त राज्य अमेरिकी यो आक्रमणको प्रतिकार गर्न पनि उनीहरू सफल भए। हामी यो बेला यो 1960-64 को बेलामा भियतनाममा झन्डै नियमित जस्तो देखिने यसरी व्यक्ति हत्या, व्यक्तिलाई पेट्रोल छर्केर दिउँसै दिनदहाडे बजारमा मार्ने सम्मको स्थिति र यहाँ यो एकजना भिक्षु आत्मदाह गर्दै गरेको स्थितिमा हामी पाउँछौँ। यस्तो स्थितिहरू त्यहाँ निरन्तर चलिरह्यो र भियतनामी जनताले आफू जोगिनको निम्ति जङ्गलभित्र त्यहाँ के सामग्री उपलब्ध छ त्यो सामग्री प्रयोग गरेर आफू सुरक्षित रहने प्रयास पनि गरिरहे र यसरी जङ्गल मा संयुक्त राज्य अमेरिकी प्रयास यो युद्धमा संयुक्त राज्य अमेरिकी सेना को हार हुँदै गरेको यो हेलिकप्टर ढल्दै गरेको केही तस्बिरहरू यहाँ म प्रस्तुत गर्दैछु। साथसाथै संयुक्त राज्य अमेरिकाले यसरी हवाई आक्रमण मार्फत हवाई केमिकल छरेर कहिले पेट्रोल छरेर जङ्गलमा आगो लगाउने, कहिले बम फाल्ने यस्तो गतिविधि निरन्तर चालु राख्यो र संयुक्त राज्य अमेरिकी सेनाहरू भियतनामी गाउँमा बसेको यो तस्बिरहरू हेर्न सक्छौँ। यसरी संयुक्त राज्य अमेरिकाका युद्ध विमानहरू, हेलिकप्टरहरू यति ठुलो सङ्ख्यामा, यो सानो एउटा तस्बिरमा हामी धेरैवटा हेलिकप्टरहरू हेर्न सक्छौँ र यस्तो जन्दै संयुक्त राज्य अमेरिका पूर्ण रूपमा यहाँ आफ्नो सबै शक्ति लगाएर भियतनाम युद्ध जित्न चाहन्थ्यो। तर भियतनाम युद्धमा उसले अरबौं ट्रिलियन्स डलर खर्च गरेर पनि भियतनाम युद्ध जित्न सकिरहेको थिएन। भियतनाममा गुरिल्ला युद्ध होचिमिन्हको नेतृत्वको सरकारले दक्षिण भियतनाममा समेत त्यहाँ उनीहरूको सहयोगमा त्यहाँ स्वतन्त्रताको निम्ति आन्दोलन गर्दै थिए, युद्ध
लड्दै थिए र हामी यो एउटा ग्राफमा हेर्न सक्छौँ 1960 देखि 1959 सम्म 69 सम्म दक्षिण भियतनामी जनताहरू एकै वर्ष पनि 10,000 जनताले ज्यान गुमाउनु परेको यो तथ्याङ्क यहाँ प्रस्तुत गरे। यसरी युद्धको बीचमा हामीले होचिमिन्न यी महान क्रान्तिकारी नेता हामीले गुमाउनु पर्यो। 3 सेप्टेम्बर 1959 को दिन हनोईमा भियतनामी मजदुर पार्टीको केन्द्रीय समितिको पार्टी सदस्यहरू र देशवासीको नाममा एक दुःखद विज्ञप्ति प्रकाशित गर्यो। यसरी 79 वर्षको उमेरमा 3 सेप्टेम्बर 1969 को दिन हनोईमा बिहान 9:45 जाँदा उहाँको हृदयघातको कारण हामीले उहाँको पार्थिव शरीर गुमायौं र यही छलफलमा होचिमिन्नले पुरा गर्न बाँकी कार्यलाई पुरा गर्ने वचन दिँदै ले द्वानले होचिमिन्नको बाँकी अभियान पुरा गर्ने दिशामा आफू अगाडि बढ्ने घोषणा गरे र 1976 सम्ममा दुई भियतनाम एकीकरण पनि गरे र संयुक्त राज्य अमेरिकी सैनिकहरू त्यहाँ हेलिकप्टरमा युद्ध विमानहरूमा झुन्डेर भाग्न विवश भए र यो संयुक्त राज्य अमेरिकी साम्राज्यवाद भियतनामी जनता सामु हारेको यो एउटा महत्त्वपूर्ण उदाहरण बन्यो र यसरी हामीले होचिमिन्नको जीवनीको छोटो जीवनी मैले यहाँ प्रस्तुत गरेँ र होचिमिन्नलाई संसारका धेरै जनताले आफ्नो प्यारो र आफ्नो सर्वहारा वर्गको नेताको रूपमा हामीले पाउँछौँ भने केही महत्त्वपूर्ण व्यक्तिहरूले होचिमिन्नको बारेमा भनेका यी केही भनाइहरू राखेर म यो प्रस्तुति अन्त्य गर्ने अनुमति चाहन्छु। यो गिनीका राष्ट्रपति सेकु टुरेले भन्नुभएको थियो, राष्ट्रपति होचिमिन्न अफ्रिकी जनतामा साह्रै परिचित र सम्मानित हुनुहुन्छ। मुक्ति आन्दोलनलाई औपनिवेशवादी जनताको ऐतिहासिक महत्त्वको आन्दोलनलाई माथि उठाउन उहाँको महत्त्वपूर्ण योगदान छ। साथै इन्डोनेसियाका राष्ट्रपति सुकार्नोले भन्नुभयो सबभन्दा महान मानिसहरूमध्ये एकजना हुनुहुन्थ्यो होचिमिन्न। साथै भारतीय प्रधानमन्त्री नेहरूले भारतीय जनता राष्ट्रपति होचिमिन्नलाई भियतनामको प्रतिनिधिको रूपमा मात्र होइन बरु हाम्रो युगको सबैभन्दा प्रिय व्यक्तिको रूपमा पनि लिन्छन्। साथसाथै संसारको यो पछिल्लो 50 वर्षको इतिहासमा राष्ट्रपति होचिमिन्न साह्रै ठुलो मानिस हुनुहुन्थ्यो भनेर यसरी होचिमिन्नको व्यक्तित्व होचिमिन्नको योगदानलाई सारा संसारले सम्मानका साथ लिएको हामी पाउँछौँ र यसरी एक अन्तर्राष्ट्रवादी, एक सच्चा मार्क्सवादी लेनिनवादी र भियतनाम कम्युनिस्ट पार्टीका संस्थापक होचिमिन्नको आज 130औं जन्म दिवसको अवसर पारेर आयोजित कार्यक्रममा मैले उहाँको विषयमा यी केही विचार केही प्रस्तुति राख्ने अवसर दिनुभएकोमा आयोजकप्रति हार्दिक अभिवादन व्यक्त गर्दै होचिमिन्नलाई सदा सम्झिरहनेछौँ। होचिमिन्नले भियतनामी जनताको निम्ति कहिले फ्रान्सेली उपनिवेशवादबाट, कहिले साम्राज्यवादी जापान विरुद्ध, कहिले चिनिया च्याङ्काई सेकको बाट, कहिले संयुक्त राज्य अमेरिकी साम्राज्यवादबाट जोगाउनको निम्ति खेल्नुभएको यो महत्त्वपूर्ण भूमिका, यो क्रान्तिकारी भावना र यो लडाईँ लड्ने भावना हामीले पनि सिक्दै नेपाली जनतालाई नेपालमा पनि यो क्रान्तिको बाटो अगाडि बढाउनको निम्ति उहाँबाट प्रेरणा लिनेछौँ र आगामी दिनमा उहाँको जीवनीबाट सिकेर क्रान्तिको दिशामा हामी लाग्यौँ भने नै साँचो अर्थमा उहाँको आजको जन्मदिन मनाइरहेको सार्थक हुनेछ भन्ने आफ्नो भावना व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद इन्जिनियर समाजका सदस्य सुजन माका सरलाई। उहाँहरूले सर्वहारा जनताका नेता होचिमिनको राजनीतिक अवस्था, बाल्य अवस्था र देश र जनताप्रति गरेको सम्पूर्ण अवस्थाको बारेमा र भियतनाममा फ्रान्सको उपनिवेशवादीदेखि लिएर संयुक्त राज्य अमेरिकाले गरेको कुर आतङ्कको बारेमा जानकारी गराएर जानुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब आजका प्रमुख वक्ता हुनुहुन्छ नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष सर्दै नारायणमान बिजुक्से रोहितलाई आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद सर, भाइ बहिनीहरूलाई र हाम्रो सुजन माकाजीले धेरै कुरा भन्नुभयो।
त्यसकारण त्यसलाई केही अलिअलि पढ्नको निम्ति म काम गर्छु र सबभन्दा महत्त्वपूर्ण कुरा अहिले हामी के बुझौँ भने भियतनामी जनताले पहिले पूर्वतिर लाग जापानसँग मिलेर काम गरौँ जापानको सहयोग खोजौँ भने जस्तै जापान आफै पनि यस्तो देश हो कि त्यो साम्राज्यवादी देश हो थियो त्यस बेला है अब ठ्याक्क अहिलेको तुलना गर्दाखेरि हाम्रा सबै नेताहरू राणाहरूको विरोधमा सङ्घर्ष गर्नु पर्यो भने भारत जाने गर्छ है तर भारत यस्तो देश पर्यो कि अब हाम्रो लिम्बिया ढुरा सबै खाने त्यसले साथी छान्दाखेरि पनि अरू देशमा जस्तै हाम्रो देशमा पनि त्यस्तो भएको हुनाले गम्भीर चाहिँ हुनुपर्ने म देख्छु अनि होचिमिनको विषयमा त साथीहरूले सुनिहाल्नुभयो एक दुईवटा कुरा म बताउँछु केही मानिसहरू कस्ता छन् भने आफ्नो क्यारियरको विषयमा पढाइको विषयमा होस् आफ्नो जागिर खाने विषयमा होस् त्यसमा प्राथमिकता दिने यस्ता मान्छेहरू मैले देखेँ जस्तो कि कार्ल मार्क्सको विषयमा उहाँले पिएचडी गर्नुभयो उहाँलाई युनिभर्सिटीमा ल्याएन तर उहाँले के थाहा पाउनुभयो भने अब उसै त्यहाँको सरकारले जागिर दिने भयो भनेर जागिर नखानुको निम्ति उहाँ भागिहाल्नु कार्ल मार्क्स त्यसै नै होचिमिन अब पढाइ सिद्धिसकेपछि त उसलाई त सरकारले बोलाउने भयो सरकारको जागिर खानुपर्ने भयो भनेर उहाँ त्यस कारण जागिर दिनुपर्छ बरु शिक्षक भएर काम गर्नुभयो पछि शिक्षक हुँदाहुँदै उहाँ फ्रान्समै जानुपर्छ अब फ्रान्ससँग लड्नुको निम्ति भनेर उहाँले जहाजमा त्यो भाडा मार्दै केटाको रूपमा उहाँ त्यहाँ जानु त्यहाँ गइसकेपछि फ्रान्सले त्यहाँ त जानासार काम पनि पाउने भएन त्यहाँ पनि उहाँले होटलहरूमा काम गर्नुभयो बिस्तारै त्यहाँको कम्युनिस्टहरूसँग उहाँको परिचय भयो र उहाँ चित्रकार पनि हुनुहुन्छ फ्रान्समा या पेरिसमा खुद चित्रहरू लेख्ने चित्रहरू किन्ने चल्न रहेछ त्यो देशमा उहाँले दिनको 3टा चित्र लेख्नुहुन्थ्यो 3टाको बिहान बेलुका खानालाई अनि एउटा पार्टीलाई चन्दा त्यहाँ फ्रान्सेली कम्युनिस्ट पार्टीमा उहाँ जोइन गर्नु त्यसबेला त्यस्तो चलन थियो र त्यसपछि त्यो दोस्रो इन्टरनेसनल भन्ने जुन अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको बिचमा दुईटा विचारधारा थियो एउटा विचारधारा पहिले मटरपन्थीहरू पुँजीवादी देशहरूमा या साम्राज्यवादी देशहरूमा पहिले समाजवाद ल्याउने अनि त्यसपछि अरू उपनिवेशहरूमा ल्याउने एउटा पक्ष थियो अनि अर्को पक्ष लेनिनको पक्ष साम्राज्यवादी देशहरूको विरोधमा उपनिवेशबाट पनि क्रान्ति गर्नुपर्छ त्यहाँबाट पनि सङ्घर्ष सुरु गर्नुपर्छ अनि त्यो साम्राज्यवादी देशहरू कमजोर हुन्छ त्यसले दबाउन सक्दैन भन्ने सिद्धान्त थियो अब पेरिसमा एउटै दिन 2टा ठाउँमा त्यस्तो ठुल्ठुलो जनसभाहरू हुने अब होचिमिन त नयाँ मान्छे गएर यसो हेऱ्यो कुन चाहिँ ठिक कुन चाहिँ बेठिक थाहै नपाउने त्यहाँ सोधेछ के भनेको 2टा किन यस्तो भनेपछि तिमी के चाहन्छौ भनेर सोधेछ म त मेरो देश मुक्ति होस् भन्ने चाहन्छु त्यसो भए तिम्रो लाइन तिमीले त्यो लेनिनको लाइनसँग मिल्छ भन्ने भयो अनि त्यो लेनिनको किताब उहाँले पाउनु भएछ सानो किताब पाएपछि उनको मनमा के भयो भने ओहो यो त मेरै देशको निम्ति लेखाए जस्तो छ त्यस कारण पहिला लेनिनमा लेख्नु कहिलेकाहीँ त्यस्तो हुन्छ आफ्नो देशको परिस्थिति आफ्नो इच्छाले जे रोज्यो त्यो अनुसारको काम लिँदैछ त्यहाँ फ्रान्सेली कम्युनिस्ट पार्टीको सदस्य बन्नुभयो उहाँले पत्रकारिता लिनुभयो उहाँले दनादन फ्रान्सको कुरा फ्रान्सले उपनिवेश बनाएका देशहरूको विषयमा कुरा गर्नलाई उहाँ पछि अफ्रिका जानुभयो पश्चिम अफ्रिका जानुभयो त्यहाँ विभिन्न ठाउँमा अल्जेरिया सिरिया ट्युनिसिया अघि साथीहरूले भन्नुभयो ती ठाउँहरूमा गएर त्यहाँको परिस्थितिको बारेमा उहाँले लेख्नु फ्रान्सले कहाँ के अत्याचार गरेको छ
भियतनाममा जस्तै अरू ठाउँमा पनि अत्याचार गरेको हुनाले फ्रान्सेली उपनिवेशका देशहरूको स्वतन्त्रता आन्दोलनकारीहरूमा एकरूपता ल्याउनको निम्ति उहाँले त्यो काम गर्नुभयो। एकातिर पत्रकारको काम गर्नुभयो, अर्कोतिर भित्रभित्र राजनीतिक कामहरू सबैसँग उहाँ बिस्तारै अगाडि आउनुभयो। फ्रान्सकै विषयमा अनि बेलायत जानु, विभिन्न देशमा युरोपमा पनि जानुभयो उहाँ। अनि त्यहाँ फ्रान्सेली कम्युनिस्ट पार्टीले उहाँलाई रुस पठाउनु। अब रुसमा त विभिन्न देशमा कम्युनिस्ट क्रान्ति गर्ने रुसको त्यस बेलाको दृष्टिकोण थियो। त्यहाँ युनिभर्सिटी फर इस्टर्न कन्ट्रिज भन्ने एउटा विश्वविद्यालय बनाइदिएको थियो। त्यो विश्वविद्यालयमा उहाँ पनि जानुभयो। उहाँले दुईवटा कुरा, मार्क्सिजमको विषयमा, मार्क्सवादको विषयमा, लेनिनवादको विषयमा अध्ययन गर्ने, सैनिक तालिम पनि उहाँले पाउने। त्यसबेला चिनका र अरू अरू देशका क्रान्तिकारीहरू पनि त्यहाँ अध्ययन गर्थे। त्यसको अध्ययन गरिसकेपछि उहाँ भूमिगत गरेर पूर्वतिर आउनुभयो। अब काम गर्दै जाँदाखेरि त उनीहरूको अघि नक्सा त देखिहाल्नुभयो, लामो देश छ र 3 भागमा विभाजित थियो, उत्तर, मध्य र दक्षिणमा पनि। अब हाम्रो त अहिले त धेरै यस्तो 100 वर्ष पछिको हाम्रो देशको परिस्थिति यस्तो छ भने त्यहाँ पहिले के थियो होला? बाटोघाटोको त थियो बन्दोबस्त थिएन, केही थिएन, विभाजित थियो, भाषा मिल्दैन थियो। त्यस बेला पनि जुन ठाउँमा बस्यो त्यहाँको विचार त आउने हो। पार्टीले तीन किसिमको विचारहरू त्यहाँ देखा पर्ने हो। त्यस कारण त्यसलाई एक गर्नुपर्छ। भियतनामभित्र बसेर काम गर्न सकिन्न, त्यसको निम्ति हङकङ, थाइल्यान्ड ती ठाउँहरूमा उहाँले भेष बदलेर उहाँले होचिमिन यो भियतनामीहरूलाई पनि हातमा लिने भयो अनि अरू दक्षिण पूर्वी एसियाको कम्युनिस्टहरूसँग पनि एकता गर्नुपर्ने भयो। त्यो दुईटा काम उहाँले गर्नुहुन्थ्यो। तर गतिविधि त अब गुप्तचर विभाग त साम्राज्यवादीहरूको त्यतिकै सशक्त थियो, उहाँ पक्राउ पर्नुभयो। त्यसपछि उहाँलाई न त फ्रान्सेलीहरूलाई दिने भएको हुनाले एकजना वकिल मार्फत मुद्दा चलाएर उहाँलाई चीन पठाइदिनु भयो। चीनमा जेलमा उहाँले त्यहाँको चिनको कम्युनिस्ट पार्टी र उहाँको बिचमा सम्बन्ध राख्नको निम्ति धेरै कामहरू चिनिया पार्टीले को साथीहरूले गर्नुभयो। अनि उहाँको एउटा जेलका कविताहरू छन्, प्रिजनर्स डायरी भन्ने छ उहाँको। त्यो कवितामा कस्तो छ भने एक ठाउँ जेल सर्वा गर्ने चलन छ। त्यसबेला उहाँले जेल सर्वा गर्दा जेलका सिपाहीहरूले आफूले सुँगुर पनि पालेको हुन्छ, सुँगुर चाहिँ हिँड्दै जाने मान्छेलाई बाँधेर लगेको। त्यसबेला त्यो कविता छ। मान्छेलाई बाँधेको छ सिक्रीले, तर सुँगुर चाहिँ हिँडिरहेको छ। यो संसार यस्तो छ भनेर प्रिजनर्स डायरी भन्ने, त्यसको सायद नेपालीमा अनुवाद भइसकेको छ जस्तो छ। तेस्रो अन्तर्राष्ट्रिय हुनुको कारण के हो भने सशस्त्र क्रान्ति गर्ने र साम्राज्यवादको विरोध गर्ने, सबै ठाउँमा सङ्घर्ष गर्ने त्यो विषयमा दोस्रो इन्टरनेसनलसम्म साम्राज्यवादीहरूको पक्षमा पनि गएको थिए। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन दुई टुक्रामा विभाजित भएपछि तेस्रो सशस्त्र सङ्घर्ष गर्ने, साम्राज्यवादको विरोधमा उपनिवेशहरूमा पनि लडाइँ गर्ने, त्यस्तो किसिमको तेस्रो अन्तर्राष्ट्रियको सदस्य उहाँ पनि हुनुभयो। त्यहाँ पनि मान्छेहरू घुसेर उपद्रव गरेका छन्। अब पत्रकारिताको उद्देश्य के हो त भन्दाखेरि स्वतन्त्रताको निम्ति जनतालाई उठाउने, साम्राज्यवाद कति नराम्रो छ भन्ने कुरो देखाउने। र हाम्रो देशको पत्रिकाले अहिले हेऱ्यो भने पैसा खाएर लेख्ने, पैसा खाएर गर्ने, गुन्डाको कालाबजारीहरूको पक्ष लिने, त्यस्तो छ कि क्रान्तिकारी देश र देशको पत्रकारिता र हाम्रो जस्तो देशको पत्रकारितामा फरक। अर्को कुरा उहाँको विषयमा सानो कुरा, उहाँको घरमा उहाँ एक ठाउँमा भूमिगत बस्नुहुन्थ्यो। के खानुहुन्छ, के
खुवाउने हो त्यो कुरा भनेको होला। एक एउटा राखिदियो खानेकुराहरू कुराकानी गफ नगर्ने अनि टाइपराइटर रहेछ क्वाक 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 मात्रै गर्ने। त्यो को मान्छे भने पनि थाहा थिएन। त त्यो दिन थाहा भयो त्यो घरको मान्छेलाई, कति वर्ष त्यहाँ बस्नुभयो होला, कति महिना बस्नुभयो होला। जुन दिन स्वतन्त्रताको घोषणा हुनेको उहाँ चाहिँ राष्ट्रपतिको रूपमा मञ्चमा उभिने भयो हनोईमा। अनि त्यो घरको मान्छेहरू पनि त्यहाँ हेर्न गएको पछि तर अब हाम्रो राष्ट्रपतिजीले घोषणा गर्नुहुन्छ भनेर घोषणा भयो। अनि उहाँले बोल्दा कहिले त्यस्तो खुला मञ्चमा त उहाँले बोल्नु भएन नि। आउँछ भनेर सुन्नुहुन्छ भनेर भनिरहेछ माइकमा, सबै मान्छे हात उठाएर। पछि उहाँले भन्नुपर्ने कुरो त लिखित भाषण थियो, उहाँले बोल्नुभयो। अनि त्यो घरको मान्छेले के थाहा भयो? ल हाम्रो घरमा अस्तिदेखि बस्ने मान्छे त यो पो रहेछ, खै टाइपराइटर क्वाक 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 गर्ने, हामीसँग कुरा त्यति नगर्ने है भनेर। लुगा चाहिँ सिपाहीको जस्तो अब रबरको जुत्ता चप्पल थियो, बस त्यति हो उहाँको। त्यसरी अब स्वतन्त्रताको घोषणा गर्दाखेरि पनि त्यस्तो परिस्थिति थियो। भूमिगत काम गर्दाखेरि उहाँ एकदम सरलतापूर्वक काम गर्ने मान्छे। राष्ट्रपति भइसकेर पनि उहाँ त्यो राष्ट्रपति भवन त अब त्यस बेलाको गभर्नर जस्तो त्यो फ्रान्सेलीको मुख्य मान्छेको दरबार थियो। त्यसमा विदेशी पाहुनाहरू भेट्दाखेरि त्यो दरबारलाई प्रयोग गर्ने अब राष्ट्रपति भवनको रूपमा आफू बस्नलाई त अलग्गै दुईवटा कोठा भएको, एउटा सानो लाइब्रेरी भएको, त्यस्तो दुईवटाले घरमा बस्नुहुन्थ्यो। त्यो अहिलेको हाम्रो राष्ट्रपतिहरू जस्तो धेरै ठुलो गाडी ठुलो भवन चाहिने त्यस्तो होइन, त्यस्तो छ। तर पुस्तकालय चाहिँ सानो पुस्तकालय रहेछ। अर्को जब उत्तर र दक्षिण एकता भइसकेको थियो, लडाइँ चलिरहेको थियो अमेरिकी साम्राज्यवादसँग, त्यस बेला सोभियत कम्युनिस्ट पार्टी र चिना कम्युनिस्ट पार्टीको बिचमा पनि मतभेद थियो। क्रान्तिकारी कम्युनिस्टहरूको र संशोधनवादी कम्युनिस्टहरूको बिचमा ठुलो अन्तर्विरोध थियो र भियतनामी कम्युनिस्ट पार्टीमा पनि त्यसको प्रभाव हुनु स्वाभाविक हो। त्यसकारण शान्तिपूर्ण रूपले नै अमेरिकासँग सम्झौता गराउने पक्षमा सोभियत कम्युनिस्ट पार्टी रहेछ त्यस बेला। त्यो त हुनै नसक्ने कुरा। अनि उहाँ त्यसै जानुहुन्न होला भनेर तिनीहरूले एउटा लेनिन पुरस्कार दिने योजना बनाए। उहाँले त्यस बेला एउटा चिठी लेख्नुभयो, म आफ्नो देशलाई स्वतन्त्र पारौँ, देशवासीहरूलाई मुक्त गरौँ, अनि हाम्रो स्वतन्त्रता आन्दोलन र मुक्ति आन्दोलनलाई समर्थन गर्ने सबै संसारका हामीलाई मद्दत गर्ने देशहरू र कमरेडहरूलाई धन्यवाद दिन जाउँ भनेर मनमा राखेको। अहिलेसम्म मेरो देश मुक्त भएको छैन, मेरा देशवासीहरू अझ पनि लडाइँ गर्दैछन्। त्यसो भएको हुनाले त्यो लडाइँ सिद्धिएपछि म तपाईँहरूसँग त्यो लेनिन पुरस्कार दिन आउँछु भनेर भन्नुभएछ। त्यस बेला भियतनामी पार्टीमा पनि ठुलो मतभेद थियो, त्यस्तो सङ्कटको काल थियो। अनि उहाँ कहिलेकाहीँ उहाँसँग किन बिहा गरेन भन्ने कुरा हुन्छ। उहाँले फुर्सदै पाउनु भएन, दौडादौड लडाइँ भिडन्तमा जानुपर्ने, उहाँले बिहा गर्नु भएन। त्यस कारण उहाँले सबैले काका भन्नुको कारण चाहिँ त्यो काका हो भन्ने। र उहाँहरूलाई सबभन्दा खुसीको दिन डेनबेन फु भनेर अहिले जुन चीन लाओस ब्रिटेन देशको नजिकै परेको त्यो ठाउँ हो उचाइमा, र त्यहाँ सुरुङ युद्ध भएको थियो। त्यो ठाउँलाई फ्रान्सेली साम्राज्यवादीहरूलाई केन्द्र बनाएर ब्रिटेन र देशमा हमला गर्ने साम्राज्यवादीको योजना थियो। हेलिकप्टरबाट काम गर्थे तिनीहरूले। त्यस्तो ठाउँमा कोरियालीहरूको सेना, चिनियाहरूको सेना, भियतनामी सेना, अरू साम्राज्यवादीहरू पनि एक भएको, यिनी क्रान्तिकारी कम्युनिस्टहरू पनि एक भएको हुनाले त्यहाँ सुरुङ युद्धबाट पहिलोचोटि साम्राज्यवादीहरूको यो हेलिकप्टर युद्धलाई समाप्त पारिदिएको र हराइदिएको त्यो सुरुङ युद्ध। त्यहाँबाट जेनेभा सम्झौता त्यसैको सबै बन्दी बनाइदिएको थियो त्यस बेला। यसरी साम्राज्यवादको विरोधमा त्यस बेलाका सबै कम्युनिस्ट
देशहरू र क्रान्तिकारीहरू मिलेको हुनाले ती साम्राज्यवादीहरूले आखिरमा एक एक पाइला गरेर अमेरिकी साम्राज्यवादले पनि आत्मसमर्पण गर्नै पर्यो, भाग्नै पर्यो। अघि मैले एउटा चित्त हेरौँला भनेको मैले हेर्न पाइनँ, सायद होला। र अन्तिम दममा अन्तिम समयमा अमेरिकीहरू भाग्न नसकेर हेलिकप्टरको सिडी चढेर भाग गरेका थिए। सबभन्दा पराजय, अमेरिकी साम्राज्यवादको पराजय त्यसरी भएको। यसकारण यी सबै हाम्रो होचिमिनबाट हामीले के सिक्यौँ भने होचिमिन होइन, होचिमिन भन्ने हुन्छ उनीहरूको, नत्र त विसर्ग राख्नुपर्ने हो होचिमिन हलान्त। त्यो नाम उनीहरूको नाम त जोडिएको नाम हुन्छ भियतनामीहरूको। हामीले होचिमिनबाट सिक्ने सरलता, अध्ययनमा निरन्तरता र पदको निम्ति झगडा नगर्ने, पैसाको निम्ति झगडा नगर्ने, साथसाथै आफू माथि बस्नु नखोज्ने, सबैसँग मिलेर काम गर्ने स्वभाव हामीले होचिमिनबाट सिक्ने। र हाम्रा साथीहरूमा पनि कोही कोही त दुई तिनवटा विषयमा एमए गर्ने, कामसाम सङ्गठनको काम छोडेर अनि पिएचडी नगरी हुन्न भनेर व्यक्तिगत स्वार्थले विषयवस्तुमा दखल गर्ने होइन कि व्यक्तिगत अलिक फुर्तीफार्ती गर्ने हिसाबले त्यस्ता पनि साथीहरू देखिएका छन्। पार्टी अफिसको काम छोडेर उतातिर लाग्ने, पैसा कमाउने, क्यारियर बनाउने त्यस्ता मान्छे। त्यस्तो मान्छेले त्यस्तो गल्ती नहोस् भनेर हामीले होचिमिनको जीवनी राम्रोसँग पढ्ने। आफ्नो विषय व्यक्तिगत स्वार्थलाई अलग राखेर सामूहिक स्वार्थ र संसारको स्वार्थ, आफ्नो देशको स्वार्थलाई प्राथमिकता दिने कुरा हामीले होचिमिनबाट सिक्ने हो। यसको मतलब अध्ययन गर्नुहुन्न भने अध्ययन एकदम राम्रो गर्नुपर्छ। होचिमिनले एकचोटि भन्नुभएको छ, उहाँ धेरै उमेर भइसकेर पनि उहाँले पढ्नु हुँदाखेरि उहाँले भन्नुभयो, भोलि मर्ने भयो भने आजसम्म पनि हामीले पढिराख्नु छ भने त छिने उखान उहाँले बताउनु भएको थियो। त्यसकारण उहाँबाट हामी त्यस्तै सिकौँ। सरल जीवन, अध्ययनरत र आफ्नो सिद्धान्तप्रति प्रतिबद्ध, तीनटा कुरा हामी होचिमिनबाट सिकौँ। आजको जुन कार्यक्रम हाम्रो विद्यार्थी भाइ बहिनीहरूले नेपाली क्रान्तिकारी विद्यार्थी सङ्घले आयोजन गर्नुभयो, त्यो साथीहरूले गर्नुभयो, त्यो अत्यन्त सान्दर्भिक छ। र हामीले अझ भियतनाम क्रान्तिबाट धेरै सिक्नु बाँकी छ र होचिमिनको साहित्यबाट पनि धेरै सिक्नु छ। साथीले त्यसमा पनि ध्यान दिनु होला। धन्यवाद छ। धेरै धेरै धन्यवाद नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष नारायण बुजुर्ग रोहितज्यूलाई। उहाँले होचिमिनबाट सिक्नुपर्ने सरलता, अध्ययनता, निरन्तरता र आफ्नो सिद्धान्तप्रति निष्ठाको बारेमा हामीहरू सम्पूर्णलाई जानकारी गराएर जानुभएको छ। आजको कार्यक्रमको हामी अन्तिम चरणमा आइसकेका छौँ। आजको कार्यक्रमलाई यहीँ समापन गरिदिनु हुन नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घका केन्द्रीय अध्यक्ष सबिन ख्याजुलाई अनुमति दिँदै म यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। धेरै धन्यवाद उडुसकजी। नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घको आयोजनामा भइरहेको क्रान्तिकारी नेता होचिमिनको 130औं जन्मदिवसको अवसरमा यस प्रशिक्षण कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष कामरेड नारायण बुजुर्ग रोहितज्यू, त्यस्तै प्राध्यापक समाज नेपालका सहसचिव आदरणीय सुजन माको सर र उपस्थित सम्पूर्ण पार्टीका अग्रज दाइ दिदीहरू र विद्यार्थी सङ्घका साथीहरूमा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। लकडाउनको समयमा विद्यार्थी साथीहरूलाई हामीले महान व्यक्तित्वहरूको जीवनी अध्ययनलाई हामीले प्रोत्साहन गरिरहेका छौँ र त्यही सिलसिलामा आज हामीले होचिमिनको उहाँको क्रान्तिकारीपना सम्पूर्ण विद्यार्थी साथीहरूमा जगाउनुपर्छ, विद्रोही भावनाको विकास गर्नुपर्छ भन्ने हाम्रो ध्येय हो। त्यही अनुसार आज हामी यो कार्यक्रम गर्दैछौँ। र हामीले सानो बेलादेखि नै सुन्दै आएको होचिमिनले एउटा वाक्य भन्नुभएको थियो, हामीले देशको स्वाधीनताको निम्ति 1000 वर्ष लड्यौँ र अझै आवश्यक भएर अर्को 1000 वर्षसम्म लड्नेछौँ भन्ने जुन एउटा उत्साहजनक वाक्य उहाँले भन्नुभएको थियो, त्यही वाक्य
लिएर धेरै विद्यार्थी साथीहरू उत्साहित भएर अझै पनि सङ्गठनमा सक्रिय भएको हामी देख्छौँ। र हामीले उहाँको पिताको बारे अध्ययन गर्ने बेला उहाँको पिताको नाम न्युएन सिन्हा हुई, जो फ्रान्सेली शासनको अत्याचार विरुद्ध विद्रोह गर्ने एकजना शिक्षक हुनुहुन्थ्यो। र उहाँले आफ्ना छोराहरू सबैलाई र समाजका आफ्ना छरछिमेकीहरूलाई क्रान्तिकारी भावना विकास गर्नुपर्छ, फ्रान्सेली साम्राज्यवाद विरुद्धको भावना विकास गर्नुपर्छ भनेर उहाँले गर्नुभएको थियो। र त्यही अनुसार उहाँको छोरा होचिमिन लगायतका अरू छोराछोरीहरू पनि त्यसरी सक्रिय भएको हामी देख्छौँ। यो हिसाबले नयाँ पुस्ता तयारी गर्नको निम्ति अग्रज पार्टीका दाइ दिदीहरू, समाजका शिक्षित व्यक्तित्वहरूको भूमिका त्यत्तिकै रहन्छ भन्ने हामीले आभास गरेका छौँ। र आजको यो कार्यक्रममा हामीले भारतले नेपालमा जुन विस्तारवादी नीति अनुसार काम गरिरहेको छ, सिक्किम कब्जा गरिसकेको छ, उता जम्मू कश्मीर आफ्नो बनाउन विशेष अधिकार खारेज गरेको छ, त्यस्तै गरी पाकिस्तानलाई टुक्र्याएर बङ्गलादेश बनाएको छ, 2टा देश बनाएको छ, र दक्षिण एसियाका यी सम्पूर्ण देशहरूमा आफ्नो ठुल दाजुको रूपमा जुन व्यवहार गरिआएको छ, यो उपनिवेशवाद र यो विस्तारवादी नीतिको विरुद्धमा युवा विद्यार्थीहरूलाई हामीले उत्साहित बनाउनुपर्छ भन्ने हाम्रो सङ्गठनको मूल उद्देश्य हो। र उहाँले जसरी फ्रान्सेली साम्राज्यवाद विरुद्ध जीवन पर्यन्त सङ्घर्ष गर्नुभयो, अमेरिकी साम्राज्यवाद विरुद्ध जीवन पर्यन्त सङ्घर्ष गरेर उहाँको जीवन आहुति गर्नुभएको छ, यही कुरा हामीले सिक्नुपर्ने अझै अरू कुराहरू छन्। र पार्टी अध्यक्षज्यूले भन्नुभएका धेरै कुराहरू हामीले सुन्यौँ, होचिमिनबाट सिक्नुपर्ने कुराहरू हामीले याद गऱ्यौँ। र यही कुरालाई सम्पूर्ण विद्यार्थीमाझ हामीले प्रसारण गर्नको निम्ति नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घको फेसबुक पेज नेपाली रिभोल्युसनरी स्टुडेन्ट्स युनियन छ, यसको हामीले सक्दो प्रयोग गरेका छौँ। यो जुम एक्सेस नभएका विद्यार्थीहरू र अन्य महानुभावहरूको निम्ति पनि फेसबुकबाट यो सबै रेकर्ड हुन्छ, उहाँले हेरिरहनु भएको छ। त्यस कारणले पनि हामीले यो अभियान समाजवादी प्रचार अभियान र भारतीय विस्तारवाद विरुद्धको यो अभियानको एउटा सिलसिला हो भन्ने हामीलाई लाग्छ। र हाम्रो यो कार्यक्रममा विशेष समय दिएर आउनुहुने पार्टी अध्यक्ष कामरेड रोहितज्यू र सुजन माका सरलाई धन्यवाद दिँदै सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छौँ। र यस्ता कार्यक्रमहरू हामी निरन्तर विभिन्न समय अवसरमा हामी गरिरहनेछौँ। यति नै भन्दै आजको कार्यक्रममा उपस्थित सम्पूर्णमा धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छु र यो कार्यक्रम यही सकिने पनि जानकारी गराउँदछु। धन्यवाद।